Good morning. Hello. Good morning, sir. How are you these days? Lots of raining, flooding, landsliding, lots of activities are going on. Okay. म अलिकति रिभ्यू गर्छु लास्ट क्लासको चाहिँ हामीले यो फिजिकल फिचर्स अफ अर्थ सर्फेस पढाएको थियौँ हैन चेतना? हजुर सर यही पढ्दै थियौ। पढ्दै थियौँ कि सकाएको थियौँ यो? सर यो माउन्टेन्स प्लेटुजहरुसम्म पुगेको थियो। ए ओके। प्लेटो अनि शिल्ड पनि पढ्यौँ हैन हामीले? छैन सर प्लेटुजसम्म मात्र हो। ओके ओके। म थोरै यो अगाडिको थोरै रिभिजन गर्दै म त्यहाँ पुग्छु अनि आज यसलाई सकाएर आज प्लेट टेक्टोनिक्स पनि हामी सुरु गर्छौं। जनरली यो जुन ल्यान्ड फर्म फिजिकल फिचर्स अफ अर्थ सर्फेस भन्ने बित्तिकै हामीले अर्थ सर्फेसमा कस्ता कस्ता किसिमका ल्यान्ड फर्महरू डेभलप भएका छन् भन्ने बुझ्नु पर्यो हैन। ल्यान्ड फर्म भन्ने बित्तिकै दुईटा वर्डबाट त्यो कम्बाइन छ यो ल्यान्ड फर्म्स। एउटै अहिले त एउटै यसलाई कम्बाइन रूपमा हेरिन्छ। ल्यान्ड फर्म्स भनेको ल्यान्ड चाहिँ फर्म भएको विभिन्न प्रोसेसबाट ओरिजिनेट भएको त्यो डेभलप भएको जुन फिचर छ बाहिरपट्टिको अर्थको सर्फेसको बाहिरपट्टिको भाग छ त्यसलाई नै हामी ल्यान्ड फर्म भन्छौं अथवा फिजिकल फिचर्स अफ द अर्थ सर्फेस भन्छौं। अब यो चाहिँ अहिले हामीले प्रेजेन्ट कन्डिसनमा देखेका ल्यान्ड फर्महरू मिलियन्स इयर अगाडिदेखिको प्रोसेस भएर अहिले हामीले त्यो देख्न सकिरहेका छौं। यो विथिन कपल अफ थाउजन्ड्स इयर मात्रै नभएर मिलियन्स इयर अगाडिदेखिको प्रोसेस हो त्यो हैन। अहिले हामीले देखिरहेका जति पनि ल्यान्ड फर्महरू छन् त्यो एकदमै रिसेन्ट ल्यान्ड फर्म भन्न सकिँदैन। हाम्रो हिमालयन रेन्जै रिसेन्ट माउन्टेन भनिन्छ हैन। त्यो हिमालयन रेन्ज डेभलप भएकै 66 मिलियन इयर अगाडिदेखि सुरु भएको छ। अनिदेखि त्यहाँ डेभलप भएका हिमालयन रेन्जलाई यङ माउन्टेन भनिन्छ 66 मिलियन इयर भनेपछि त्योभन्दा अगाडिका थुप्रै अरूमा ल्यान्ड फर्महरू पनि अर्थ सर्फेसमा डेभलप भइरहेका छन्। त्यो चाहिँ हामीले अहिले प्रेजेन्ट कन्डिसनमा देख्नु भनेको नि यो एकदमै ग्रजियस टाइपको हाम्रो जुन अपर्च्युनिटी हो यो। अब तपाईहरुले समराइज के गर्नु पर्यो भने ओशियनिक ल्यान्ड फर्म्स र कन्टिनेन्टल ल्यान्ड फर्म्स हुन्छन् भन्ने बुझ्नु पर्यो। ओशियनिक ल्यान्ड फर्ममा भएका विभिन्न पार्ट्सहरू चाहिँ कन्टिनेन्टल सेल्फ, कन्टिनेन्टल स्लोप, कन्टिनेन्टल राइज, एबाइसल प्लेन, आइसल्यान्ड, मिड ओशियनिक रिज, ओशियनिक ट्रेन्च। अब अरू पनि थुप्रै छन् तर यी चिजहरू चाहिँ हामीले बेसिकल्ली हामीले थाहा पाउनु पर्यो। मेजर पार्टहरू हुन् यिनीहरू हैन ओशियनिक ल्यान्ड फर्ममा। त्यस्तै कन्टिनेन्टल ल्यान्ड फर्ममा चाहिँ माउन्टेन, प्लेटो, शिल्ड, फ्ल्याट प्लेन्स, रिज, स्पर, भ्याली अब यिनीहरू चाहिँ कन्टिनेन्टल पार्टमा हामीले देख्ने फिजिकल फिचर्सहरू हुन् अर्थ सर्फेसका। स्लाइड शेयर भएको छ नि हैन? भएको छ सर। ओके।
यो त हामीले अस्ति हेरि नै हाल्यौँ होइन। जनरल्ली तपाईँहरूले बुझ्नु पर्यो यो कन्टिनेन्टल सेल्फ भनेको यो माथिपट्टिको फ्ल्याट ल्यान्ड हो, त्यसपछि अलिकति स्टिफनेस भएको जुन 4 देखि एभरेजमा 4 डिग्री भनिन्छ। अब कहिलेकाहीँ यो 90 डिग्रीमा पनि हुनसक्छ, अब 40 डिग्री पनि हुनसक्छ। त्यस कारण अब यो सबै एभरेजमा हेर्दाखेरि यसको अराउन्ड 40 डिग्रीको स्लोपमा हुन्छ यिनीहरू। त्यस्तै यसमा हेर्नुभयो भने चाहिँ कन्टिनेन्टल सेल्फ, स्लोप, कन्टिनेन्टल राइज यहाँ भनिन्छ। त्यस्तै एबाइसल प्लेन यहाँ भयो। त्यस्तै मिड ओसेनिक रिज अथवा ओसेनिक रिज मात्रै भन्नुहोस् अहिले। अब मिड ओसेनिक रिज भने त पार्टिकुलर कुनै पनि ठाउँको रिज हो त्यो। अब तपाईँहरूले कमनली मात्रै भन्नु पर्यो भने, अब कमन नेम मात्रै भन्नु पर्यो भने ओसेनिक रिज भन्दा भयो होइन। त्यस्तै ओसेनिक रिज हुन्छ। अनि त्यस्तै ट्रेन्च हुन्छ। त्यस्तै यहाँ यो ओसेनिक रिजबाट एकदम फ्रिक्वेन्टली भल्कानिक इरप्सन भइरहेछ भने त्यो बाहिरपट्टि पनि ओसनभन्दा बाहिरपट्टि एक्सपोज भएको हुन्छ, त्यसलाई चाहिँ आइल्यान्ड भनिन्छ होइन। जस्तै यहाँ हेर्नुभयो भने यिनीहरू चाहिँ आइल्यान्ड भयो है। तपाईँहरूलाई अरू यो मैले देखाएको छैन होला। जस्तै यो भोल्केनिक आइल्यान्ड भयो यिनीहरू होइन। त्यस्तै अब यो रिफ्ट भ्यालीको बारेमा मैले अस्ति कुरा गरेको थिएँ। यो जुन ओसेनिक रिजमा चाहिँ एकदमै यो रिफ्ट भ्याली चाहिँ यसरी यो 2-3 किलोमिटरको डेप्थ एब्रप्टली तल डाउन भएको हुन्छ। यस्तोलाई चाहिँ हामी रिफ्ट भ्याली भनिन्छ होइन। अनि यहाँ थुप्रै अरू यस्तो भ्यालीहरू पनि डेभलप भएका हुन्छ यो रिज एलोङ द रिजमा, ओसेनिक रिजमा चाहिँ। ट्रेन्च भन्ने बित्तिकै त्यो रिफ्ट भ्यालीभन्दा अझै तल डेप्थ भएको हुन्छ। अब यो रिफ्ट भ्याली चाहिँ जनरली डाइभर्जेन्ट प्लेट बााउन्ड्रिजमा डेभलप हुन्छ भने ट्रेन्च चाहिँ कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजमा डेभलप हुन्छ। त्यो कुरा तपाईँहरूले थाहा पाउनु पर्यो है। अब एबाइसल प्लेन भनेको एकदमै स्मुथ टाइपको एबाइसल प्लेन हुन्छ जहाँ सेडिमेन्टहरू पनि डिपोजिट हुनसक्छ। अब कन्टिनेन्टल राइज भनेको यो जुन स्लोपको जस्ट फुटमा, कन्टिनेन्टल स्लोपको जस्ट फुटमा चाहिँ कन्टिनेन्टल राइज हुन्छ। त्यहाँ एकदमै एकुमुलेटेड सेडिमेन्टहरू एकदमै बढी एकुमुलेटेड हुन्छ। यो चाहिँ तपाईँले हेरिसक्नुभयो है। ओके, माउन्टेन पनि तपाईँले हेरि नै सक्नुभयो। अब विभिन्न टाइपको माउन्टेनहरू हुन्छन्। फोल्ड माउन्टेन, ब्लक माउन्टेन, भल्कानिक माउन्टेन, रेजिडुअल माउन्टेन। माउन्टेन आउन सक्छ है, सर्ट नोटमा एकदमै आउन सक्छ। यो माउन्टेन्सको बारेमा तपाईँहरूले राम्रोसँग हेर्नु होला यो। त्यस्तै अब फोल्ड माउन्टेन बन्ने भनेको त कन्टिनेन्टल कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजको पेरिफेरीमा बन्छ होइन। जुन अब कन्टिनेन्ट र ओसेनिक पनि हुनसक्छ, कन्टिनेन्ट पनि हुनसक्छ। ओसेनिक चाहिँ त्यस्तोमा चाहिँ जनरली ओसनभित्र त हुन्छ नै, तर बाहिर कन्टिनेन्टमा त्यस्तो देखिएको हुँदैन। जनरली यो चाहिँ कन्टिनेन्टमा फ्रिक्वेन्टली माउन्टेन डेभलप भएको हुन्छ, फोल्ड माउन्टेन। त्यस्तै ओसेनिक कन्टिनेन्टमा पनि फोल्ड माउन्टेन डेभलप भएको हुनसक्छ। अब इक्जाम्पलमा चाहिँ एन्डिज, युरोपमा एन्डिजहरू भयो होइन। त्यस्तै एसियामा हिमालयन रेन्ज भयो, आल्प्स पनि भयो। यी माउन्टेनहरू चाहिँ इक्जाम्पल हुन्। त्यस्तै तपाईँले यो हेरिसक्नु होला। यो फोल्ड माउन्टेनको यो सर्टेन रेन्ज अथवा सर्टेन चेनमा चाहिँ यिनीहरू डेभलप भएका हुन्छन्। एउटा पहाड यसरी त्यसको परपेन्डिकुलर अर्को यस्तो खासै जनरली हुँदैन, त्यसैसँग मोरलेस प्यारलल भएर थुप्रै माउन्टेनहरू डेभलप भएका हुन्छन्। त्यसलाई चाहिँ हामी फोल्ड माउन्टेन भन्छौँ। त्यस्तै ब्लक माउन्टेन भनेपछि एक्सटेन्सनल फोर्स लागेको हुन्छ यस्तोमा। यो जनरली डाइभर्जेन्ट प्लेट बााउन्ड्रिजमा हुन्छ यस्तो फोल्ड माउन्टेनहरू होइन। मिड ओसेनिक रिजतिर अथवा ओसेनिक रिज साइडतिर चाहिँ यस्ता खालको माउन्टेनहरू थुप्रै डेभलप भएको हुन्छ। त्यस्तोमा चाहिँ हर्स एन्ड ग्राभेन पनि भन्ने विभिन्न स्ट्रक्चर्सहरू, सर्फेस फिचर्सहरू हुन्छन्।
जस्तै यसमा हेर्नुभयो भने यो द्याट इज द हर्स एन्ड द्याट इज हर्स एन्ड द्याट इज ग्राभेन हैन। द्याट इज अब यो यसरी डेभलप भएको हुन्छ। अब यहाँ तपाईँले भित्रपट्टिको रकहरू हेर्नुभयो भने कहीँ यस्तो टिल्टहरू भएको पनि हुनसक्छ विभिन्न स्लाइडिङ भएको कारणले। यो विभिन्न यो फल्टिङहरू स्लाइडिङहरू हुन्छ हैन। त्यसको हामी छुट्टै जियोलोजिकल स्ट्रक्चर्समा त हामी डिटेलमा पढ्छौँ नै। अहिले चाहिँ विभिन्न यो फल्टिङको कारणले यस्तो स्लोपी ल्यान्डहरू भित्रपट्टिका स्लोपी सर्फेस हुनसक्छ। भित्रपट्टिको स्लोप र बाहिरपट्टिको यो स्लोपमा फरक हुन्छ हैन। बाहिरपट्टिको स्लोप भनेको जियोमोर्फोलोजी भनिन्छ, अब स्लोप हिल स्लोप भनिन्छ भने भित्रपट्टि क्रस कट गरेर हामीले हेरेका त्यस्ता स्लोपहरू हुन्छन् जुन चाहिँ हामी बेडिङ प्लेन अथवा एल्टिट्युड मेजरमेन्ट फोलिएसन प्लेन भन्छौँ हैन, जोइन्ट प्लेन भन्छौँ। तिनीहरूको आधारमा हामीले स्लोप कतापट्टि डिरेक्टेड भएको छ, कतापट्टि स्लोपी पार्ट छ भन्ने कुराहरू थाहा पाउन सक्छौँ। यो त तपाईँले हेरि नै सक्नु भएको छ हैन, म यसमा धेरै जान्न। रेजिड्युल भनेको त इरोजन भएर जाने र बाँकी रहेका जुन रेजिड्युबाट त्यस्ता रेजिड्युहरू एकदम पिक भएर बसिरहेको पार्ट छ भने त्यसलाई चाहिँ हामी रेजिड्युल माउन्टेन भन्छौँ। प्लेटो भनेको चाहिँ जनरली के बुझ्नु पर्यो भने तपाईँहरूले प्लेटो भनेको सबभन्दा हाई ल्यान्ड हो हैन, एकदम हाई ल्यान्ड। एकापट्टिको पार्टमा चाहिँ एकदमै एब्रप्टली डाउन स्लोप हुन्छ भने अर्कोपट्टिको पार्टमा जनरली अप स्लोप हुन्छ। अर्कोपट्टिको स्लोपमा चाहिँ माउन्टेन डेभलप भइरहेको हुन्छ, यहाँ फ्ल्याट ल्यान्ड हुन्छ, त्यसपछि फेरि एब्रप्टली डाउन स्लोप हुन्छ, अनि यहाँ तल अर्को फ्ल्याट ल्यान्ड पनि हुनसक्छ। अब यसका विभिन्न फिचरहरू हुन्छन्, त्यसले गर्दाखेरि त्यसको टाइप अनुसार प्लेटोलाई पनि विभिन्न टाइपमा डिभाइड गरिएको छ। अब यस्तो खालको प्लेटोलाई चाहिँ पिडमन्ट भनिन्छ, तलपट्टि एब्रप्टली डाउन अनि यता अर्को साइडतिर चाहिँ माउन्टेन छ भने त्यसलाई पिडमन्ट प्लेटो भनिन्छ। त्यस्तै अब माउन्टेनले घेरेको छ अनि एकापट्टिबाट मात्रै अब त्यस्तो रिभरहरू बगिरहेको अथवा त्यस्तो फ्ल्याट ल्यान्ड छ भनेदेखि त्यसलाई चाहिँ हामी इन्टरमोटेन प्लेटो भन्छौँ हैन। थुप्रै रिभर थुप्रै पिकहरूले चाहिँ थुप्रै माउन्टेनहरूले यसलाई चाहिँ घेरेको सराउन्डेड गरेको हुन्छ र बिचमा फ्ल्याट ल्यान्ड हुन्छ हैन। त्यस्तोलाई चाहिँ हामी इन्टरमोन्ट प्लेटो भनिन्छ, इन्टरमोन्ट प्लेटो भनिन्छ। त्यस्तै अर्को कन्टिनेन्टल प्लेटो भनेको एकदम लार्ज एरियामा भएको जुन प्लेटोहरूलाई आइल्यान्डहरूलाई चाहिँ हामी कन्टिनेन्टल प्लेटो भन्छौँ। जस्तै ग्रिनल्यान्डको कुरा भयो हैन, यहाँ हेर्नुभयो भने द्याट इज द ग्रिनल्यान्ड, लार्ज एरिया हो, एकदमै लार्ज एरिया। अब तपाईँले कम्पेयर गर्नु भने योभन्दा त यहाँ यस्ता माउन्टेनहरू त यहाँ कति धेरै होलान् हैन। यो स्मल एरियामा हो भने यो एकदमै लार्ज एरियामा हो। यो चारैतिर चाहिँ ओसन छ एकदमै, अनि त्यस पछाडि ल्यान्ड कन्टिनेन्ट सुरु हुने बित्तिकै एब्रप्टली यहाँ स्लोप भएको छ अनि धेरै एरिया कभर गरेको छ। द्याट इज द कन्टिनेन्टल प्लेटो। टिबेटन प्लेटोलाई पनि हामी कन्टिनेन्टल प्लेटोमा हामी हेर्न सक्छौँ। त्यस्तै अर्को यो चाहिँ पिडमन्ट प्लेटो भयो हैन। पिडमन्ट प्लेटो भनेको एकापट्टि माउन्टेन अर्कोपट्टि एकदम फ्ल्याट ल्यान्ड सुरु भयो अनि त्यस पछाडि फेरि एब्रप्टली डाउन भयो त्यो स्लोप, द्याट इज द पिडमन्ट प्लेटो। त्यस्तै इन्टरमोन्ट प्लेटो भनेको यस्तो खालको विभिन्न पिकहरू ठाउँमा भइरहने, बिचमा फ्ल्याट ल्यान्ड हुने, जस्तै बिचमा फ्ल्याट ल्यान्ड जस्तो देखियो द्याट इज द ग्लेसियर पनि हो हैन। यसलाई चाहिँ इन्टरमोन्ट प्लेटो पनि भन्न सकिन्छ। विभिन्न ठाउँमा फ्ल्याट ल्यान्डहरू छ र चारैतिर यस्ता खालका माउन्टेनहरूले घेरेको छ। अब यो चाहिँ टिबेटन प्लेटो भयो हैन। टिबेटन प्लेटो यहाँ हेर्नुभयो भने यो एरियामा यो द्याट इज द अल तिब्बत। यो एकदमै डाउन स्लोप छ, यतापट्टि यो डाउन स्लोप छ, यो एकदम फ्ल्याट ल्यान्ड छ अनि यतापट्टि फेरि हाई ल्यान्ड छ। यो द्याट इज द हिमालयन रेन्ज, अलमोस्ट 2500 किलोमिटर एभरेजमा 2500 किलोमिटर यहाँदेखि यहाँसम्मको यो चाहिँ हिमालयन रेन्ज भयो। भनेको यतापट्टि साउथ साइडतिर तिब्बतको साउथ साइडतिर चाहिँ हाई ल्यान्ड छ, नर्थ साइडतिर लो ल्यान्ड छ। ठ्याक्कै हाम्रो नेपालको उल्टो छ हैन। हाम्रो नेपाल चाहिँ यहाँनिर पर्छ नि त। तपाईहरुलाई देखाउनु भने नेपाल चाहिँ यति एरियामा पर्छ। यो एरिया भनेको लगभग 800 किलोमिटर जति
नेपाल पर्छ यो एरिया। अब नेपालको कन्टेक्स्टमा हेर्नु भने साउथतिर लोल्यान्ड छ, यतापट्टि इन्डिया भयो होइन, साउथतिर लोल्यान्ड छ भनेको सबै नेपालबाट ओरिजिनेटेड भएका रिभरहरू अथवा एज होल हिमालयन रेन्जबाट ओरिजिनेट भएका रिभरहरू सबै साउथतिर फ्लो भइरहेका छन्, साउथतिर बगिरहेका छन्। अब यो चाहिँ यो गङ्गे रिभर हो, यो बे अफ बङ्गाल भन्छ, यहाँभन्दा अलिक तल गएपछि बे अफ बङ्गाल छ। अनि एउटा यहाँबाट नि रिभर यसरी फ्लो भएको छ अल द वे यसरी, यो जुन टिबेटन उसबाट इस्टतिर एकदम फ्लो भएर यहाँबाट यसरी रिभर यसरी गएको छ। र यो गङ्गा रिभर भनेको अलमोस्ट सबै हिमालयन रेन्ज यहीँबाट स्टार्ट भएर यहाँबाट यसरी फ्लो भएका छन्। यो गङ्गा रिभर र यो स्विचर जोन रिभर भनिन्छ यसलाई होइन, स्याङ्बो स्विचर रिभर भनिन्छ त्यसलाई। त्यो चाहिँ अनि बे अफ बङ्गालमा गएर यिनीहरू मिट हुन्छ र एकदमै लार्ज सेडिमेन्टहरू डिपोजिट गर्छ यो एरियामा। ओके, सिल्डको बारेमा चाहिँ कुरा गर्दाखेरि यो चाहिँ एकदमै मिलियन्स इयर अगाडिदेखि बाहिर एक्सपोज भएको अनि इरोजनल फिचरबाट अथवा एकदम बिस्तारै एकदम भोल्क्यानिक इरप्सन भएर एकदमै बढी लिक्विड छ भने त्यो सल्ल बग्दै गएर चारैतिर कभर गरेको एरियालाई चाहिँ सिल्ड भनिन्छ। सिल्ड भनेको चाहिँ जनरली एकदमै जेन्टल स्लोप भएको फ्ल्याट ल्यान्ड तर एकदम कन्भेक्स अपवार्ड भएको मासलाई चाहिँ हामी सिल्ड भनिन्छ। जनरली देयर आर लट्स अफ सिल्ड है। अब यहाँ यो पनि सिल्ड हो, यो जुन ब्राउन कलरको गोल्डन ब्राउन कलरको यो जुन ब्राजिल एरिया पर्छ, यो ब्राजिल, त्यस्तै यो क्यानाडा, अमेरिका, युएसए, यो यहाँ पनि थुप्रै सिल्डहरू छ होइन। त्यस्तै युरोपमा पनि त्यस्तै सिल्ड, अफ्रिकामा पनि त्यस्तै सिल्ड छ, अस्ट्रेलियामा पनि त्यस्तै सिल्ड, इन्डियामा पनि सिल्ड छ होइन। देयर आर लट्स अफ सिल्ड है। अब यो भल्क्यानिक सिल्ड भनेको अब यो जुन यो चाहिँ क्रेटर हो यो होइन, भल्क्यानिक इरप्सन हुँदाखेरि यहीँबाट त्यसकै तलबाट चाहिँ भल्क्यानिक मास चाहिँ एकदमै माथि एक्सपोज भयो अनि त्यस पछाडि सल्ल बग्दै गएर यहाँ चाहिँ चारैतिर डिपोजिट गर्यो भल्क्यानिक मेटेरियल्सहरू डिपोजिट गर्यो। अनि सोलिडिफाइड भइसके पछाडि यो यहाँको चाहिँ यो फेरि के हुन्छ भने एकदमै एब्रप्टली बाहिर आउने क्रममा चाहिँ वात्ता आउँछ, सल्ल यसरी जम्दै जान्छ अनि त्यसपछि त्यो भित्रपट्टि चाहिँ सर्टेन भ्याकुम क्रिएट हुँदो रहेछ अनि त्यो चाहिँ फेरि सब्सिडाइज भएर चाहिँ यो मास चाहिँ तल जान्छ र यस्तो खालको पार्टलाई चाहिँ हामी क्रिएटर भन्छौँ, भल्क्यानिक क्रिएटर भन्छौँ होइन। तर त्यसको वरिपरि यहाँ थुप्रै यो इरोजनल फिचर हो, यो वाटर एकदम प्रिसिपिटेसन भयो, वाटर प्रिसिपिटेसन भइसकेपछि यहाँ लेक पनि डेभलप हुनसक्छ। अब यताबाट यो ड्रेन आउट भएर गएको हुनुपर्छ होइन यसरी यतापट्टि। र यतापट्टिको पार्ट चाहिँ यो सबै इरोजनल फिचरले बनाएका जुन ल्यान्डफर्महरू हो। हामीले चाहिँ यो के अरे यसलाई चाहिँ डिटेलमा हामी पछि पढ्छौँ नै यिनीहरूको बारेमा। अब यो जुन हवाईमा एकदमै बढी भल्क्यानिक इरप्सन भइरहन्छ, यो एकदमै फेमस यो माउना लोआ भन्ने चाहिँ सिल्ड छ, एकदमै फेमस छ यो होइन। मान्छेहरू थुप्रै अब यहाँ घुम्न हेर्न पनि जान्छन्, टुरिज्म एरिया हो यो। एकदमै फ्ल्याट ल्यान्ड कन्भेक्स अपवार्ड होइन, एकदमै जेन्टल स्लोप भएको यो चाहिँ यहाँ डेभलप भएको छ हवाईमा। यो भल्क्यानिक इरप्सन भएर बनेको सिल्ड हो यो है। यसरी यो यहाँबाट भल्क्यानिक इरप्सन भयो ठ्याक्कै यो पार्टबाट अनि त्यसपछि बिस्तारै यो एकदमै लार्ज एरियामा कभर गर्यो। हेर्नुहोस् त कति एरिया छ यो, 120 माइल्स छ होइन। अब यसलाई किलोमिटरमा कन्भर्ट गर्नुहोस् त कति किलोमिटर पर्छ यहाँदेखि यहाँसम्म। अब यतापट्टि पनि पेसिफिक ओसन छ, यतापट्टि पनि पेसिफिक ओसन छ होइन, बिचमा चाहिँ यस्तो खालको आइल्यान्ड छ यो। अब यो चाहिँ स्मल एरियामा तपाईँले हेर्नु भने माउन्टेनमा हेर्नु भने जस्तै यो एकदमै डिप्रेस पार्ट चाहिँ यो यहाँबाट यो गल्ली फर्मेसन हुन्छ होइन।
अनि एकदमै बढी गर्स टाइपको छ भने त्यसलाई पास भनिन्छ। मुक्तिनाथ भन्दा उता मनाङतिर जाने ठाउँमा चाहिँ पास छ नि, तपाईँलाई याद छ त्यो नाम? फेमस पास हो त्यो। जस्तै यहाँनिर जस्तो ठाउँमा मुक्तिनाथ छ अनि यहाँबाट यसरी यता गए पछाडि त्यहाँ पास आउँछ, उताबाट मनाङ पर्छ, यताबाट मुस्ताङ पर्छ, थोरङ्ला पास भन्छ त्यसलाई। त्यस्तै अब स्याडल भनेको एकदमै स्मल त्यो भन्ज्याङ भन्छौँ नि हामी गाउँघरतिर, भन्ज्याङ भनेको त्यो चाहिँ स्याडल है, यस्तो खालको यो स्याडल। अब रिज भन्ने बित्तिकै यो यसरी यो माउन्टेनको माथिपट्टिको यो जुन लाइन जोड्ने म्याक्सिमम अल्टिट्युड भएको जुन लाइनहरूलाई एउटा जोड्यो भने त्यहाँ के अरे पोइन्टहरूलाई म्याक्सिमम अल्टिट्युड भएको पोइन्टहरूलाई जोड्यो भने सर्टेन लाइन आउँछ, त्यो लाइनलाई चाहिँ हामी रिज भन्छौँ है। अब स्पर भनेको के हो भनेदेखि यो पार्टलाई चाहिँ स्पर भन्छ, एकदमै स्लोप बढी भएको। रिज जस्तै हो तर यो रिजमा चाहिँ एकदम जेन्टल स्लोप हुन्छ, फ्ल्याट हुनसक्छ होइन। भने यो जुन स्परमा चाहिँ अलि स्टिफनेस हुन्छ स्लोपको। यो पनि स्पर हो, यो पनि स्पर हो। अब दुईटै स्परको बिचमा चाहिँ भ्याली भन्छ। जस्तै यो भ्याली भयो नि, यो होइन, यो भ्याली भयो, यो भ्याली भयो। अब यतापट्टि यहाँ एउटा स्पर यतापट्टि छ, यहाँ एउटा स्पर छ होइन, यहाँ फेरि भ्याली छ, यहाँ अर्को स्पर छ, भ्याली छ। जस्तै यसमा पनि हेर्नुभयो भने यहाँ एउटा स्पर यहाँ भयो होइन, अर्को स्पर यहाँ छ, अनि यो बिचमा चाहिँ भ्याली छ नि, यहाँ यसरी भ्याली छ। त्यस्तै यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ, यी भ्याली छ है। अब यसलाई चाहिँ हामी भ्याली भन्छौँ। अब यो तपाईँहरूले सुनिरहेको चाहिँ पोखरा भ्याली, काठमाडौँ भ्याली, दाङ भ्याली भनेर सुन्नुभयो होला होइन। अब यो भ्याली भनेको चाहिँ जनरली कस्तो हुन्छ भने अब यो भ्याली भयो होइन, यो भ्याली। अब यो कुनै पनि भ्यालीको एउटा पोइन्टबाट तपाईँले चारैतिर तपाईँले जानु भने, जस्तै यताबाट यसको अपोजिट डिरेक्सनमा, अनि यो भयो, अनि यो भयो होइन। अब यता जाँदा अनि यतापट्टि लेफ्टतिर जाँदा, राइटतिर जाँदा, त्यस्तै यो डिरेक्सनमा जाँदा, यो चारतिर जानुभयो भने के हुन्छ, तिनतिर जाँदाखेरि तपाईँ अपिल साइडतिर जानुहुन्छ। ओन्ली वान डिरेक्सन यु हेभ लो हिल साइड है, भनेको डाउन स्लोप। एउटा डिरेक्सनमा मात्रै डाउन स्लोप हुन्छ, अरू तिनतिर चाहिँ अप स्लोप हुन्छ, अपिल साइड हुन्छ। भनेको तपाईँहरू त्यसको अरू तिनवटा डिरेक्सनमा जाँदाखेरि त्यो माथि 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 जाँदै गर्नुहुन्छ। त्यस्तो खालको एलाइनमेन्ट, त्यस्तो खालको लिनियर एलाइनमेन्टलाई चाहिँ हामी भ्याली भन्छौँ होइन, रिभर भ्याली भन्छौँ नि, हो, द्याट इज द भ्याली। अब स्पर भनेको अघि मैले यसलाई स्पर भनेको थिएँ नि, द्याट इज द स्पर होइन, द्याट इज द स्पर, द्याट इज द स्पर। अब यो स्परमा के हुन्छ भने यो डिरेक्सनमा जाँदा पनि लो ल्यान्ड, यो डिरेक्सनमा जाँदा पनि लो ल्यान्ड, यो डिरेक्सनमा जाँदा पनि लो ल्यान्ड, यो डिरेक्सनमा जाँदा मात्र हाइल्यान्ड हुन्छ, भनेको अपिल साइड हुन्छ। भनेको अब यहाँ चाहिँ स्परमा के हुने भयो, तिनतिर जाँदाखेरि लो ल्यान्ड, यो ल्यान्ड, यतापट्टि लो, यतापट्टि डाउन स्लोप, यतापट्टि डाउन स्लोप, यतापट्टि डाउन स्लोप, भनेको वान डिरेक्सनमा मात्रै अप स्लोप हुन्छ। अब ठ्याक्क यो भ्यालीको अपोजिट भने जस्तै हो स्पर भनेको। भ्यालीमा तिनतिर तिनवटा डिरेक्सनमा जाँदाखेरि अप हिल साइड जानुहुन्छ भने यो तीन डिरेक्सन जाँदाखेरि डाउन हिल साइड जानुहुन्छ, वान डिरेक्सनमा मात्रै अप हिल साइड हुन्छ। भ्यालीको वान डिरेक्सनमा मात्रै लो हिल साइड हुन्छ। यो कुरा तपाईँहरू कन्फ्युज हुनु भएन है त। यो अब पनि त्यही नै हो, यो द्याट इज द स्पर, द्याट इज द स्पर, द्याट इज द भ्याली होइन, द्याट इज द भ्याली, द्याट इज द स्पर, स्पर भ्याली। त्यस्तै अर्को भ्याली यहाँ चाहिँ भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने एउटा दुईटा स्परको बिचमा एउटा भ्याली हुन्छ, अनि दुईटा भ्यालीको बिचमा एउटा स्पर हुन्छ होइन। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। यो माथिपट्टिको यो चाहिँ रिज हो, यो रिज भयो, यसलाई चाहिँ पिक भन्नु पर्यो होइन, यो पिक भयो। अनि यो चाहिँ स्याडल भयो, यहाँ स्याडल, यहाँ अर्को स्याडल छ, थुप्रै स्याडलहरू हुनसक्छ है। दुईटा स्याडलको बिचमा एउटा पिक हुनसक्छ, पिक
ओके। अब यो कन्टुर म्याप हो, यो चाहिँ म तपाईँलाई डिटेलमा पछाडि अब हाम्रो प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकलमा म डिटेलमा पढाउँछु कन्टुर म्यापको बारेमा। अहिले तपाईँहरूलाई मैले केही नि भनिनँ। ओके, केही छ कन्फ्युजन यसमा? अब म यहीँ इन्डिङ गर्छु यो। छैन सर। ल, म प्लेट टेक्टोनिक्स सुरु गरिहाल्छु है। हेलो, स्लाइड सेयर भयो? अच्छा सर। भयो सर। ओके, के बुझ्नु भएको छ त प्लेट टेक्टोनिक्सको बारेमा? ल, एक दुईजनाले भनौँ त, के हो प्लेट टेक्टोनिक्स भनेको?
कोही बोल्नु भएन त मैले सोधौँ कसलाई सोधौँ ल आवाज ढुङ्गाना ल भनौँ हजुर सर के हो प्लेट टेक्टोनिक्स भनेको त्यो प्लेटहरू त्यो ग्राउन्डभित्रको अब जियोडेसिक प्लेटहरूको चाहिँ इन्टरेक्सन मुभमेन्टहरू कोलिजनहरू प्रोसेसलाई चाहिँ भन्छ ओके चेतना सर हाम्रो अर्थको लिथोस्फेयरमा भएको त्यो जुन प्लेट्सहरू हुन्छ नि उनीहरूको मुभमेन्टले गर्दाखेरि चाहिँ त्यो माउन्टेन्सहरू भल्केनोजहरू फर्म हुने प्रोसेसहरू चाहिँ टेक्टोनिक्सको मुभमेन्टले गर्दा हुन्छ टेक्टोनिक्स भनेको के र टेक्टोनिक्स भनेको के टेक्टोनिक्स भनेको चाहिँ अर्थको लिथोस्फेयरमा भएको प्लेट टेक्टोनिक्स भनेको मुभमेन्ट ओके त्यही सोधेँ मैले टेक्टोनिक्स भनेको मुभमेन्ट हैन प्लेट भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो भने एकदमै ह्युज मास जुन अर्थ सरफेसमा भएको ह्युज मास चाहिँ लाई हामी चाहिँ जियोलोजिकल टर्ममा चाहिँ प्लेट भन्छौँ हैन टेक्टोनिक्स भनेको तिनीहरू विभिन्न डिरेक्सनमा मुभ हुन्छ त्यो मुभमेन्टलाई चाहिँ टेक्टोनिक्स भनिन्छ है यसमा कन्फ्युज हुनु भएन ओके लार्ज रिजिड स्ल्याब अफ सोलिड रकलाई हामी प्लेट भन्छौँ है टेक्टोनिक्स कम फ्रम द ग्रीक वर्ड टु बिल्ड सर्टेन मुभमेन्ट भएर सर्टेन बगेर बन्ने जुन विभिन्न प्रोसेसबाट बनेका जुन मासलाई चाहिँ हामी प्लेट टेक्टोनिक्स भन्छौँ है अब यो थ्योरी अफ प्लेट टेक्टोनिक्स चाहिँ जनरली अलमोस्ट 16 सेन्चुरीतिर सुरु भएको थियो त्यति बेला सुरु भएको थियो अनि बिचमा एकदमै प्यासिभ रूपमा रह्यो र पछि फेरि आएर 18 सेन्चुरीमा 19 सेन्चुरीमा आएर यो फेरि एकदमै यसको म्यासिभ रूपमा यसको इन्भेन्सनहरू यसको स्टडीहरू भयो हैन ती कुराहरू त हामी पछि गर्दै जाउँला अहिले चाहिँ यो तपाईहरुले यसमा हेर्नुभयो भने टेक्टोनिक प्लेट also called lithospheric plate is a massive irregularity shaped slab of solid rock generally composed of both continental and oceanic lithosphere. Plate size can vary greatly from a few hundreds of thousands of kilometers across, few hundreds to thousands of kilometers across. The Pacific and Antarctic plates are among the largest. Plate thickness also varies greatly, ranging from less than 15 kilometers for young oceanic lithosphere to about 200 kilometers or more for ancient continental lithosphere. अब यसमा के बुझ्नु पर्यो भने प्लेट टेक्टोनिक्स भनेको एकदम फिक्स सर्टेन मास मात्रै हो भन्न सकिन्न एकदमै यसको भेग छ एकदमै स्मल एमाउन्ट देखि लिएर लार्ज एमाउन्ट सम्म यसको चेन्जिङ भइरा हुन्छ हैन यसको लेन्थ पनि त्यस्तै लामो हुन सक्छ विभिन्न डाइभर्जेन्ट प्लेटको एकदमै छोटो पनि हुन सक्छ एकदमै लामो पनि हुन सक्छ कन्भर्जेन्ट प्लेटमा पनि त्यस्तै खालको बाउन्ड्रिजहरु हुन सक्छन् त्यसकारण यति नै फिक्स हुन्छ भन्ने कुरा हामीले भन्न सक्दैन फेरि यो एकदमै चेन्जेबल पनि हो एकदम डाइनामिक टाइपको हुन्छ यिनीहरु The lithosphere is broken up into tectonic plates हैन There are currently 7 or 8 major and many more minor plates
द लिथोस्फेरिक प्लेट्स राइट अन द एस्थेनोस्फियर। मैले अस्ति नै पनि इन्टेरियर स्ट्रक्चर्स अफ अर्थ पढाउने बेलामा पनि भनेको थिएँ होइन। एस्थेनोस्फियर भनेको सर्टेन लेयर छ जुन एकदमै बढी प्लास्टिसिटी भएको, एकदमै बढी मोमेन्ट हुन सक्ने ठाउँ। त्यही एस्थेनोस्फियरको माथिपट्टि चाहिँ माथिपट्टिको मास माथि भनेर केलाई भने त्यो एस्थेनोस्फियर भन्दा आउटर पार्ट भनौँ। अब इन्टेरियर स्ट्रक्चर्स अब त अर्थ पढ्दाखेरि त त्यो सर्टेन गोलो हुन्छ होइन। अब कुनैपट्टि कुनै तल पनि पर्ने हुनसक्छ, कुनै माथि पनि पर्ने हुनसक्छ। अब त्यो चाहिँ हामीले कुनलाई माथि कुनलाई तल भन्न सकिँदैन। आउटर पार्ट एस्थेनोस्फियरको आउटर पार्ट चाहिँ मास त्यो चाहिँ एकदमै स्लाइडिङ हुने टाइपको हुन्छ। त्यसलाई चाहिँ हामी एस्थेनोस्फियर भन्यो। अस्ति नै पनि हामी कुरा गरेका थियौँ होइन। दिस प्लेट्स मुभ्स इन रिलेसन टु वान एनदर। त्यही माथिपट्टिकै मास चाहिँ कुनै डिरेक्सन, कुनै चाहिँ अर्को डिरेक्सन, कुनै सेम डिरेक्सन, कुनै अपोजिट डिरेक्सन, कुनै चाहिँ एकदमै सियर स्ट्रेन्थ युज भएर त्यसरी मुभमेन्ट भइरहेको हुन्छ। अब त्यसरी मुभमेन्ट हुँदाखेरि विभिन्न भल्क्यानिक एक्टिभिटीहरू हुने, अर्थक्वेक जेनेरेट हुने, माउन्टेन डेभलप हुने होइन, ओसेनिक ट्रेन्च फर्म हुने, त्यस्तै ओसेनिक रिज डेभलप हुने थुप्रै एक्सनहरू भइरहेको हुन्छ जुन हामीले फिजिकल फिचर्स अफ अर्थ पढ्ने बेलामा पनि केही कुरा हामी अघि पनि हेऱ्यौँ होइन। तिनीहरू चाहिँ सबै यो प्लेट टेक्टोनिकको कारणले डेभलप भएका फिजिकल फिचर्स अफ द सर्फेसहरू हामीले हेऱ्यौँ पनि छन् अर्थको सर्फेसमा। अब त्यसरी डेभलप हुने जुन ल्याटरल मोमेन्टको कारणले डेभलप हुने विभिन्न मासहरू एकदमै यो थुप्रै यसको मोमेन्ट पनि एकदमै फरक छ। कहीँ चाहिँ 0 मोमेन्ट छ भने कहीँ चाहिँ म्याक्सिमम 100 मिलिमिटरसम्म पनि त्यो चाहिँ सर्न सक्छ। भनेको 1 वर्षमा चाहिँ 100 मिलिमिटर भनेको कति भनेको 10 सेन्टिमिटर भयो होइन। 10 सेन्टिमिटर 1 वर्षमा 10 सेन्टिमिटरसम्म सक्ने भनेको त एकदम फास्ट मोमेन्ट हो त्यो होइन। कहीँ चाहिँ अब 0देखि 10 सेन्टिमिटरसम्मको भेरिएसन छ भनौँ न। तपाईँले विभिन्न प्लेट्सहरूको स्टडी गरियो भने कुनै चाहिँ एकदम स्टाटिक टाइपको छ, कुनै चाहिँ एकदमै स्लोली मोमेन्ट हुन्छ भने कुनै चाहिँ स्पिड मोमेन्ट हुन्छ जुन वर्षमा चाहिँ 10 सेन्टिमिटरसम्म पनि सर्न सक्छ। अब यसमा हेर्नुभयो भने चाहिँ जस्तै यो जुन यो पार्ट चाहिँ यो कन्भर्जन प्लेट बाउन्ड्रिज हो। यिनीहरू जुन यो एउटा त्यो ट्रायङ्गल टाइपको एउटा लाइनमा चाहिँ ट्रायङ्गुलर सिम्बल दिएको छ होइन। द्याट इज अल आर कन्भर्जन प्लेट बाउन्ड्रिज। यिनीहरू कन्भर्जन प्लेट बाउन्ड्रिज हो भने अर्को यो जुन डबल लाइनमा दिएको जुन यसलाई चाहिँ हामी डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज भन्छौँ है। यस्तो खालको डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज। अब यो डाइभर्जेन्ट प्लेट बाउन्ड्रिजको दुईटा डाइभर्जेन्ट प्लेट बाउन्ड्रिजको बिचमा सर्टेन तपाईँले लाइन देख्नुहुन्छ नि, द्याट इज द ट्रान्सफर्म बाउन्ड्रिज। यो एउटै मात्रै लाइन देखिएको ट्रान्सफर्म बाउन्ड्री, दुईटा लाइन देखिएको डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज र यो ट्रायङ्गुलर सेप भएको जुन लाइन छ त्यसलाई चाहिँ हामी कन्भर्जेन्ट प्लेट बाउन्ड्रिज भन्छौँ यहाँ। अब यो स्याम्पलहरू यो स्ट्यान्डर्ड हो त भन्ने कुरा हुन्छ। जनरल्ली स्ट्यान्डर्डै मानिन्छ यस्तोलाई होइन। त्यस्तै तपाईँले हाम्रो नेपालतिरको हेर्नुभयो भने चाहिँ जस्तै यहाँ हेर्नुभयो यो चाहिँ हिमालयन रेन्ज यहाँ भयो होइन। यो चाहिँ हिमालयन रेन्ज यहाँ। त्यस्तै हिमालयन रेन्जको यतापट्टि चाहिँ ट्रान्सफर्म फल्ट छ। यो कहाँ छ भन्नुहुन्छ भने यो काजाकिस्तान र अफगानिस्तानको पेरिफेरीमा पर्छ होइन। अफगानिस्तान सकिएपछि यहाँनिर अफगानिस्तान पर्छ, यहाँनिर पाकिस्तान भयो, अनि यहाँनिर काजाकिस्तान भयो। त्यो सकिने बित्तिकै अनि यहाँ चाहिँ ट्रान्सफर्म फल्ट छ। अनि त्यसपछि अरबिक प्लेटको चाहिँ यहाँ कन्भर्जेन्ट प्लेट बाउन्ड्रिज स्टार्ट हुन्छ जुन चाहिँ अफ्रिका र युरोप छुट्याएको हुन्छ त्यसले है। अनि त्यो छुट्याइसकेपछि फेरि यहाँ अर्को एउटा ट्रान्सफर्म बाउन्ड्री छ। अनि त्यसले चाहिँ त्यो अल द वे मिड ओसेनिक रिजमा पुग्छ होइन। ओसेनिक पेसिफिक चाहिँ यतापट्टि भयो होइन। अर्को चाहिँ यो चाहिँ
एटलान्टिक ओसनतिर पुग्छ, जुन मिड ओसेनिक रिज पनि आउँछ यहाँनिर। त्यस्तै अर्को चाहिँ तपाईँले यहाँ हेर्नु भने मोर अब इन्डियन प्लेटको कुरा हामी धेरै गर्छौँ, हिमालयन रेन्ज कसरी बन्यो भन्ने कुरा पनि हामी डिस्कस गर्छौँ आज। त्यो हेर्नको लागि पहिला तपाईँले थाहा पाउनु पर्यो इन्डियन प्लेट कति छ भनेर। अब जस्तै यो इन्डिया भयो होइन, इन्डिया भयो, यो श्रीलङ्का भयो, त्यसपछि यो माथिपट्टिको बााउन्ड्री लाइनमा चाहिँ नेपाल पर्छ, भुटान पर्छ, पाकिस्तान पर्छ, अफगानिस्तान पर्छ, यतापट्टि चाहिँ सर्टेन मास अर्को के पर्छ, यता बर्मा पर्छ होइन। अब इन्डियाका पार्टहरू पनि पर्छन्। अब इन्डियाका पार्टहरू चाहिँ सर्टेन अब यो हरियाणा साइडतिरको होइन, त्यस्तै देहरादुन, यिनीहरू सबै एकदम फ्रन्टल लाइनमा पर्छ हिमालयन रेन्जको। भने यता तलपट्टि चाहिँ यो इन्डिया एज अ होल सबै इन्डिया भयो, त्यस पछाडि इन्डियन ओसन भयो, यो सबै इन्डियन ओसन अल द वे अस्ट्रेलियासम्मको पार्ट चाहिँ यो सबै इन्डियन प्लेट भनिन्छ। अस्ट्रेलिया पनि इन्डियन प्लेटभित्रै पर्दछ। यो सबै मास हेर्नुहोस् त, यो सबै इन्डियन प्लेट। त्यस्तै यो फिलिपिन्स, यसलाई चाहिँ फिलिपिन्स सी प्लेट भनिन्छ। त्यस्तै यतापट्टि यो जापान भयो यो होइन, यो जापान भयो। अब यो युरेसियन प्लेट एकदमै म्यासिभ टाइपको छ यो युरेसियन प्लेट। अब युरेसियन प्लेट भन्दा यो इन्डियन प्लेट एकदम सानो छ, त्यस कारण इन्डियन प्लेट चाहिँ उता अन्टार्क्टिकाबाट अन्टार्क्टिक प्लेट यतापट्टि यहाँको भयो यो होइन, यहाँबाट छुट्टिएर यसरी गयो यो इन्डियन प्लेट, यसरी यहाँ गएर जोडियो। यो जोडिसके पछाडि यो मास चाहिँ यो यतातिर इस्टतिर गइरहेछ, युरेसियन प्लेट इस्टतिर जापानतिर मुभ भइरहेछ। त्यस कारण चाहिँ यो चाहिँ यसले नर्थतिर ठेल्न सकेन, यसले इन्डियन प्लेटले नर्थतिर ठेल्न नसके पछाडि अनि यहाँ चाहिँ माउन्टेन डेभलप भएको छ होइन। अनि त्यस्तै यो इन्डोनेसिया यताउता यी सबै जग्गाहरू यो साइडमा पर्छ, यहाँ चाहिँ फ्रिक्वेन्टली भल्क्यानिक इरप्सनहरू, अर्थक्वेकहरू गइरहेको हुन्छ। यो सबै एक कन्भर्जेन्ट प्लेट बाउन्ड्रिजको कारणले हो। त्यस्तै अब यतापट्टि तपाईँ अब यो फिगरलाई तपाईँले कसरी हेर्नुहुन्छ, यो ग्लोब हो होइन। ग्लोबलाई चाहिँ तपाईँले कुनै एक ठाउँमा त्यसलाई च्यातेर अनि त्यसलाई एउटा प्लेट जस्तो बनाएर, मतलब एउटा पेपर जस्तो बनाएर त्यसलाई हामीले हेर्न खोजेको हो होइन। अब यो पोइन्ट, यो इन्ड, यतापट्टिको इन्ड र यतापट्टिको इन्ड जोड्नु भने यो चाहिँ फेरि ग्लोबै हुन्छ, यसरी ग्लोब बन्छ होइन। त्यसलाई चाहिँ हामीले छुट्याएको। अब जस्तै यो पार्ट हेर्नुभयो भने जस्तै यो मिड एटलान्टिक रिज भयो होइन। यो मिड एटलान्टिक रिज भनेको कहाँ छ भन्न सक्नुहुन्छ? यो अफ्रिका र अमेरिकाको बिचमा अथवा युरोप र अमेरिकाको बिचमा। यता इस्ट साइडतिर युरोप र अफ्रिका पर्छ, वेस्ट साइडतिर अमेरिका पर्छ होइन। जस्तै यो साउथ अमेरिका भयो अनि यो चाहिँ नर्थ अमेरिका भयो। अब यो साउथ अमेरिकातिर पनि यहाँ सर्टेन यो कन्भर्जेन्ट प्लेट बाउन्ड्री छ यहाँ होइन, यो कन्भर्जेन्ट प्लेट बाउन्ड्री छ। अब नर्थ अमेरिका साइडतिर चाहिँ ट्रान्सफर्म फल्ट छ, यो ठ्याक्कै त्यही यो पेसिफिक ओसन पर्छ। यो चाहिँ पेसिफिक ओसन हो। यो पेसिफिक ओसन र अमेरिकाको बिचमा चाहिँ साउथतिर चाहिँ कन्भर्जेन्ट बाउन्ड्री छ। त्यसपछि यहाँ ठ्याक्कै यो यहाँ डाइभर्जेन्ट प्लेट देखियो होइन, यो डाइभर्जेन्ट प्लेट बाउन्ड्री छ पेसिफिक ओसनमै कन्भर्जेन्ट प्लेट बाउन्ड्री छ। अनि कन्भर्जेन्ट प्लेट बाउन्ड्री त्यो सकिने बित्तिकै ठ्याक्कै यो अनि यतापट्टिको यो ब्राजिल भयो, पेरू भयो, अनि चिली भयो, यिनीहरू चाहिँ सबै यो साउथ अमेरिका साइडतिर पर्छ होइन। त्यस्तै यो सेन्ट्रल अमेरिका साइड पनि पर्छ, यो क्यारिबियन बेल्ट भन्छ यसलाई होइन, त्यहाँ पनि सर्टेन कन्भर्जेन्ट प्लेट बाउन्ड्रिजहरू छ। त्यस्तै पेसिफिक ओसन र अस्ट्रेलियाको बिचमा पनि सर्टेन यो कन्भर्जेन्ट प्लेट बाउन्ड्री छ। अनि त्यस्तै फेरि यो डाइभर्जेन्ट प्लेट बाउन्ड्री यहाँ भयो। त्यस्तै अर्को कन्भर्जेन्ट प्लेट डाइभर्जेन्ट प्लेट बाउन्ड्री चाहिँ अहिले यो जुन अन्टार्क्टिका र अस्ट्रेलियाको बिचमा अथवा इन्डियन ओसन भनौँ त्यसको उसमा चाहिँ पनि यो डाइभर्जेन्ट प्लेट बाउन्ड्रिजहरू छ होइन। त्यस्तै यतापट्टि अफ्रिका छुट्याउँछ। यो चाहिँ मिड एटलान्टिक रिज भयो। अब यो यहाँको यो मिड एटलान्टिक रिज र यो मिड एटलान्टिक रिज एउटै हो। यसलाई चाहिँ ठ्याक्क त्यो उसलाई चाहिँ
हामीले छुट्याएर हेरेको है। अब यति नै होला मैले यसमा भन्नुपर्ने। अब थुप्रै छ यसमा कुरा गर्नुपर्ने त हैन, त्यही पनि तपाईले यति बुझ्नुभयो भने आई थिंक इट्स सफिसिएन्ट। अब यहाँ थुप्रै सिंगल लाइनहरु देख्नुहुन्छ, दैट इज द सब all are transform fault। ओके, अब यो कन्टिनेन्टल ड्रिफ्ट भनेको के हो त है? कहिलेकाहीँ तपाईलाई सोध्न नि सक्छ, यो जान्नु नि पर्छ। प्लेट टेक्टोनिक्स पढ्ने बेलामा कन्टिनेन्टल ड्रिफ्ट भनेको कुरा थाहा पाउनु पर्छ। द कन्टिनेन्टल ड्रिफ्ट इज द मोमेन्ट अफ द अर्थ्स कन्टिनेन्ट्स रिलेटिभ टु इच अदर। द हाइपोथेसिस दैट continents drift was first put forward by Abraham Ortelos in 1596, भनेको almost 1600 सेन्चुरी भनौं न, 16th सेन्चुरी को वरिपरि चाहिँ यो चाहिँ पहिलो चोटि अब्राहमले यसलाई चाहिँ यस्तो छ है भनेर उनले सर्टेन एजम्पसन गरे हैन। त्यस पछाडी फुल्ली डेभलप भनेको अल्फ्रेड वेगनर इज भेरी फेमस जियोलोजिस्ट, हाइड्रोलोजिस्ट, एस्ट्रोनोमर। यो तीनटैमा ऊ एकदमै बढी एक्सपर्टिज हुन् त्यसमा हैन। यो उनले 1912 मा उनले चाहिँ एकदमै वेल डेभलप प्लेट टेक्टोनिक्सको बारेमा उनले चाहिँ सर्टेन थ्योरी उनले डेभलप गरेका छन्। त्यसैलाई नै अहिलेसम्म मानिएको छ। उनी चाहिँ जर्मनमा जन्मेका हुन् हैन, तर एकदमै यङ टाइममा उसको चाहिँ उनको यहाँ फिगर पनि छ। उनी जर्मनी हुन्, उनी जियोलोजिस्ट हुन्, उनी मेनली जियोलोजिस्ट हुन्। त्यसपछि उनले हाइड्रोलोजिस्टमा पनि थुप्रै एक्सपर्टिज को काम गरे, अनि एस्ट्रोनोमी पनि त्यस्तै दखल थियो उनीसँग। तर उनी अब विडम्बना भनौं के भनौं, उनी 1880 मा जन्मेर 1920 मा त उसको डेथै भयो, भनेको अलमोस्ट 1930 मा उसको उनको डेथ भयो, भनेको 50 इयर्समा चाहिँ डेथ भयो है। एकदम यङ उमेरमै उसको डेथ भएको छ। त्यस्तै अब खैर, अब हामीले चाहिँ प्लेट टेक्टोनिक्स भन्ने बित्तिकै वेगनर भन्ने सम्झिनु पर्यो के है। अल्फ्रेड वेगनर भनेर हामीले प्लेट टेक्टोनिक्स भनेको उहाँको नाम सम्झिन्छौँ, किनकि अहिलेसम्म हामीले प्लेट टेक्टोनिक्समा जुन थ्योरी हामी पढिरहेछौँ त्यो उहाँले नै डेभलप गरे हो। It was not until the development of the theory of plate tectonics in 1960s that the sufficient geological explanation of that moment was found. Alfred Wegener contended that around 200 million years ago, the supercontinent Pangaea begins to split apart. हामीले basic रिभ्यू अफ अर्थ पढ्ने बेलामा पनि अलिकति कुरा गरेका थियौँ यसको बारेमा हैन। 200 मिलियन इयर्स एगो चाहिँ जुन सुपर कन्टिनेन्ट भनेको अहिलेको जुन अन्टार्क्टिका भएको जुनमा त्यो सबै कन्टिनेन्टहरु त्यही एकै ठाउँमा थियो त्यति बेला। 200 मिलियन इयर अगाडि चाहिँ हैन, 200 करोड वर्ष अगाडि चाहिँ एकै ठाउँमा थिए। अब तिनीहरु बल्ल 200 करोड वर्ष अगाडि मात्रै तिनीहरु स्प्लिट हुन थाले। Alexander Dutoit भन्ने प्रोफेसर अफ जियोलोजी एट जोहानेसबर्ग युनिभर्सिटी भनेको यो साउथ अफ्रिकामा हैन, एन्ड one of Wegener's supporters proposed the Pangaea first broke into two large continental landmass, Laurasia भन्ने नर्थ हेमिस्फियर तिर गयो हैन। त्यस्तै अर्को चाहिँ गोन्डाना ल्यान्ड भन्ने चाहिँ साउदर्न हेमिस्फियरमै रह्यो। एकदमै फेमस छ है यो लाउरेसिया र गोन्डाना ल्यान्ड भन्ने चाहिँ तपाईले सम्झिनु पर्छ। यो चाहिँ सुपर कन्टिनेन्ट थियो, त्यो चाहिँ यो एउटा लाउरेसिया चाहिँ नर्थ हेमिस्फियर तिर मुभ भयो, गोन्डाना ल्यान्ड चाहिँ साउदर्न हेमिस्फियर तिरै रह्यो।
Laurasia Gondwana then continued to break apart into the various smaller continents that exist today. है एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ. Wegener's theory was based in part on that appeared to him to be a remarkable feat of the Southern America and Africa continent. म तपाईहरुलाई एकछिनमा देखाउँला यो. Wegener was also intrigued by the occurrence of unusual geological structures and of plant and animals fossils found on the matching coastline of South America and Africa. अब ये भन्न खोजेको के हो भनेदेखि साउथ अमेरिकामा भएका जति पनि स्पेसिसहरु छन्, प्लान्ट अथवा एनिमल स्पेसिसहरु, ती स्पेसिसहरु ठ्याक्कै त्योसँग कोरिलेट भएका स्पेसिसहरु यता अफ्रिका साइडतिर पनि छन्. अफ्रिकाको वेस्टर्न पार्टतिर, साउथ अमेरिकाको इस्टर्न पार्टतिर जो स्पेसिसहरु छन् जुन फोसिल्स रूपमा फोसिल्सको अवस्थामा हामीले देख्न सक्छौं अहिले पनि, ठ्याक्कै तिनीहरु एउटै स्पेसिसहरु छन्. अब यसको मिनिङ के हुन्छ भनेदेखि यो जुन सुपर कन्टिनेन्ट स्प्लिट हुनुभन्दा पहिला नै ती स्पेसिसहरु एकै ठाउँमा थिए अनि तिनीहरु चाहिँ अब यो स्प्लिट हुँदाखेरि विभिन्न कन्टिनेन्टमा चाहिँ तिनीहरु चाहिँ डिभाइड भएर रहे र अहिले फोसिल्सको रूपमा अहिले पनि हामी देख्न सक्छौं. वेगनरले त्यो डेभलप गरेको एकदम प्रुफ दिन खोजेको कुरा यही नै हो हैन. प्लेट टेक्टोनिक्स को प्रुफ भनेको एकदमै स्ट्रङ प्रुफ हो यो चाहिँ. विभिन्न कन्टिनेन्टमा भएका जुन स्पेसिसहरु, अब यिनीहरुको एज कार्बन डेटिङबाट एज पनि ठ्याक्कै त्यही टाइममा तिनीहरु एक्सटेन्सन भएको हैन, तिनीहरुको इभोल्युसन भएको, तिनीहरुको डेभलप भएको, तिनीहरुको एक्सटेन्सन भएको टाइमिङ पनि सबै मिल्ने, स्पेसिसको सबै क्यारेक्टर पनि मिल्ने. त्यो भनेको त सर्टेन एउटै ठाउँमा तिनीहरु वेल डेभलप भएर ग्रोथ भएर अनि पछि चाहिँ एक्सटेन्सन भएको भन्ने कुरा बुझिन्छ. अनि त्यो चाहिँ स्प्लिट भएर विभिन्न प्लेट्सहरुमा तिनीहरु डिभाइड भयो. अब the physically impossible for most of the organism to have summed or have been transported across the vast ocean. To him, the presence of the identical fossil species along the coastal part of Africa and South America was the most compelling evidence that the two continents were once joined. है अब ती स्पेसिसहरु त्यत्रो अहिले जुन प्रेजेन्ट कन्डिसनमा भएको मिलियन्स माइल्स अहिले अपार्ट छन् हैन, छुट्टिएका छन्. त्यो एउटा स्पेसिस त्यसरी उतापटि जान सक्ने अवस्था रहन सक्दैन. कुनै त अब यो कन्टिनेन्टमा भएका जुन स्पेसिसहरु छन् जुन अर्को ठाउँमा जानै नसक्ने अवस्था रहँदैन अहिलेको अवस्थामा, अथवा सर्टेन वर्ष अगाडिसम्म पनि भनौं न. त्यो प्लान्ट त जान सक्ने अवस्थै भएन हैन. प्लान्ट त जहाँ ग्रोथ भएको छ त्यही रहिरहने भयो. अब प्लान्टको स्पेसिसको पनि फोसिल्सहरु स्टडी गर्दा पनि त्यस्तो खालको देखिएको छ. जस्तै अब यसलाई हेर्नुभयो भने यो चाहिँ साउथ अमेरिका भयो हैन, यो चाहिँ अफ्रिका भयो. अब यो छुट्टिनु भन्दा पहिला चाहिँ अब यो एरियामा चाहिँ सर्टेन स्पेसिसहरु डेभलप भएको थियो. पछि अब विभिन्न टेक्टोनिक एक्टिभिटीले गर्दा अथवा विभिन्न जियोलोजिक प्रोसेसले गर्दा तिनीहरु चाहिँ कोल्याप्स भए अनि तिनीहरु यही चाहिँ अब यो जुन फोसिल्सको रूपमा रहे. अब अहिले चाहिँ बिस्तारै धेरै नै यिनीहरु अपार्ट भएको छन् हैन. अब यहाँको ती स्पेसिसहरु धेरै नै पर चाहिँ देख्न सकिन्छ अहिले, जुन चाहिँ सेम यहाँका स्पेसिसहरु र यहाँका स्पेसिसहरु एकदमै सिमिलर कन्डिसनका छन्, जुन अहिलेको अवस्थामा डिफरेन्ट ठाउँमा त्यो सिमिलर स्पेसिसहरु पाउने अवस्था हुँदैन. त्यसको मेन एभिडेन्स भनेकै यो स्प्लिट भएर टाढा टाढा गएको हो भन्ने कुरा वेगनरले भनेका छन् है. अब त्यसरी ठ्याक्कै यसलाई मिलाउँदाखेरि सर्टेन ठाउँमा ओभरल्याप पनि भएको होला, सर्टेन ठाउँमा ग्याप पनि भएको होला. अब यो चाहिँ सर्टेन इरोजनल डिपोजिसनल फिचरको कारणले यस्तो खालको अहिले देखिन सक्छ.
अब त्यो स्पेसिसहरु हेर्नुस् है अब त्यो अहिले यो त्यो स्पेसिसहरु यसरी यो ठाउँदेखि यहाँ यो एरियामा पाउने स्पेसिस सेम छ हैन त्यस्तै यो साउथ अमेरिका भयो यो चाहिँ अफ्रिका भयो त्यस्तै यो अफ्रिका र इन्डियातिर पाउने स्पेसिसहरु पनि ल हेर्नुस् यसरी यो चाहिँ सेम स्पेसिसहरु यसरी पाइने देखियो त्यस्तै साउथ अमेरिकामा देखिएको स्पेसिसहरु जुन अहिले फोसिल्सको रूपमा देखिएका स्पेसिसहरु अहिले चाहिँ अस्ट्रेलियामा त्यस्तै अन्टार्कटिकामा पनि भेटिएको छ अब यो अन्टार्कटिका भयो यो हैन यो अस्ट्रेलिया भयो यो चाहिँ इन्डिया भयो त्यस्तै यो अफ्रिका भयो यो चाहिँ साउथ अमेरिका भयो भनेको यो चाहिँ दैट इज द यो सुपर कन्टिनेन्ट थियो पहिला यो एउटा एकै ठाउँमा थियो अहिले चाहिँ एकदमै स्प्लिट भएर ठाउँ ठाउँमा यिनीहरु पुगिसकेका छ है यो एकदमै एभिडेन्स यो स्पेसिसहरुले चाहिँ दिन सक्छ है यो तपाईहरुले पढ्नु होला यो केही बुझ्नु हुन भने सोध्नु होला अब यहाँ भनेका कुराहरु त्यही नै हो यो सबैहरु त्यस्तै अब यो नर्थ अमेरिका भयो अब पहिलाको सुपर कन्टिनेन्ट कस्तो थियो त यो नर्थ अमेरिका साउथ अमेरिका अफ्रिका अन्टार्कटिका अस्ट्रेलिया इन्डिया हैन त्यस्तै युरेसिया यो अवस्थामा यिनीहरु चाहिँ सुपर कन्टिनेन्टको अवस्थामा रहिरहेको थियो पछि चाहिँ यो छुट्टिएर अफ्रिका अमेरिका अस्ट्रेलिया इन्डिया यिनीहरु चाहिँ यो यता इन्डियन मतलब यो नर्दर्न पोलतिर नर्दर्न हेमिस्फियरतिर यिनीहरु चाहिँ सबै यतातिर मोमेन्ट भएको छ अब यिनीहरुको मोमेन्ट कति हो त म्याक्सिमम इन्डियाको चाहिँ 100 मिलिमिटर सम्म पनि यसको स्पिड थियो हैन त्यसकारण इन्डियन प्लेयर चाहिँ एकदमै फास्ट मुभ भएर यो युरेसियामा यहाँ आएर चाहिँ ठोकिएको छ यो मा चाहिँ यहाँ आएर यसरी ठोकेर अनि पछि चाहिँ हिमालयन रेन्ज चाहिँ यहाँ डेभलप भएको छ अब म यो पढ्छु तपाईहरुलाई केही बुझेन भने सोध्नु होला A fatal weakness in Wegener's theory was that it could not satisfactorily answer the most fundamental questions raised by his criticism. उसको जुन क्रिटिसाइज गरियो उसका उले चाहिँ त्यो एन्सर दिन सकेन त्यो भनेको के हो भने what kind of forces could be strong enough to move such large masses of solid rock over the ग्रेट डिस्टेन्स हैन एकदमै जेन्युइन क्वेशन छ नि त हैन यत्रो मासलाई मुभ गर्ने फोर्स कहाँबाट जेनेरेट भयो त हैन कसरी त्यत्रो जेनेरेट भयो त भन्ने एन्सर चाहिँ उले दिन सकेनन् है त्यस्तै अर्को चाहिँ वेगनर सजेस्टेड दैट द कन्टिनेन्ट सिम्पली plunged through the ocean floor, but Harold Jeffrey, a noted English geophysicist, argued correctly that it was physically impossible for a large mass of solid rock to plow through the ocean floor without breaking up. अब यसको चाहिँ what really causes the continent to drift अब के हो त त्यो मेनली त्यो त्यसरी ड्रिफ्टिङ हुनु त्यसरी मुभमेन्ट हुनुको कारण के हो त कन्टिनेन्टहरु भन्ने कुरा चाहिँ जस्तै मिड ओशियनिक रिजको बारेमा हेरौं बिफोर द 19th century the depth of open ocean were largely a matter of speculation and most people thought that the ocean floor was relatively flat and featureless 19th century भन्दा पहिला चाहिँ एकदमै ओशनको भित्रपट्टि सबै एकदमै फ्ल्याट थियो समुद्रको माथिपट्टि पानी जस्तो छ त्यस्तै किसिमको तल पनि थियो भन्ने कुरा थियो हैन तर पछि आएर 16th century 16th century मा चाहिँ सर्टेन
सर्टेन थ्योरी चाहिँ डेभलप भयो हैन, जुन चाहिँ by taking surrounding with the hand lines found that the open ocean can differ considerably in depth, showing that the ocean floor was not as flat as generally believed. It was very much rugged topography छ भित्रपट्टि भन्ने पनि थाहा भयो हैन। यो चाहिँ बिफोर 19th सेन्चुरी हैन, बिफोर 16th सेन्चुरी है। यो यसलाई चाहिँ चेन्ज गर्नु पर्ने भयो। तपाईहरुले यो 19th सेन्चुरी नबुझ्नु होला, बिफोर 16th सेन्चुरी हो यो। All along the globe, a system of mid-oceanic ridge was detected. An important conclusion was that along this system, a new ocean floor was being created. भनेको मिड ओशियनिक रिजमा चाहिँ ओशियन फ्लोर चाहिँ एकदमै नयाँ नयाँ डेभलप हुँदै जाँदो रहेछ भन्ने चाहिँ विभिन्न स्टडीबाट पछि चाहिँ यो डेभलप भयो, एजम्पसन गर्न थाल्यो र स्टडीबाट पनि यो प्रुफ भएको छ हैन। मिड ओशियनिक रिज त्यस्तो ठाउँ हो जहाँबाट ओशियनिक मास अथवा ओशियनिक बेल्ट चाहिँ त्यो वाइडनिङ हुँदै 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 गइरहेको छ भन्ने कुराहरू चाहिँ थाहा भयो। त्यस्तै हो 1960 तिर आएर चाहिँ बल्ल यो एकदमै प्लेट टेक्टोनिक्सको बारेमा एकदम एडभान्स टाइपका स्टडीहरू हुन थाले। त्यसपछि ओशियनिक बेल्टमा गएर पनि स्टडी गर्न थाल्यो हैन। अनि विभिन्न अब सेटेलाइट इमेज, विभिन्न सेस्मिक सर्वेहरू पनि गर्न थाल्यो। नयाँ नयाँ एडभान्स टाइपका टेक्नोलोजीहरूले चाहिँ ओशियनिक बेल्टमा के भइराछ, कस्ता खालका फिचरहरू छन् भन्ने कुराहरू 1960 तिर आएर मात्रै यी विभिन्न नयाँ नयाँ कुराहरू हामीले पत्ता लगाउन सके हो हैन। त्यस्तै अब सी फ्लोर स्प्रेडिङ भइराछ भन्ने कुराहरू पनि 1960 तिर आएर थाहा भएको हो। त्योभन्दा पहिला चाहिँ जनरली अब प्लेट टेक्टोनिक्सको बारेमा त थाहा थियो, तर पनि ओसन चाहिँ एकदमै स्मुथ टाइपको थियो, अब अलिअलि अन्डुलेटेड टाइपको त थियो भन्ने कुरा त एजम्पसन गरेका थिए, तर प्रुफ चाहिँ 1960 तिर आएर भएको हो। त्यस्तै मिड ओशियनिक रिज कति लामो छ भन्नेदेखि 50,000 किलोमिटर लङ सिस्टम चाहिँ मिड ओशियनिक रिज छ, जुन चाहिँ अहिलेसम्मको लङ्गेस्ट माउन्टेन चेन पनि भन्न सकिन्छ त्यसलाई। जस्तै यहाँ हेर्नु भने द्याट इज द मिड ओशियनिक रिज। अब यो मिड ओशियनिक रिज कहाँ पर्छ त? यतापट्टि यो युरोप भयो, यतापट्टि अफ्रिका भयो, यतापट्टि चाहिँ साउथ अमेरिका, यतापट्टि नर्थ अमेरिका है। यसको ठ्याक्क बिचमा चाहिँ यो मिड ओशियनिक रिज छ। अब यो मिड ओशियनिक रिजको वरिपरिको ओसन सबै तपाईले यसलाई चाहिँ एकछिनको लागि तपाईले यसलाई चाहिँ निकालेर फालिदिनु भयो भने त्यो अघि जस्तै यो जुन यतापट्टिको साउथ अमेरिका र अफ्रिका ठ्याक्कै मिल्न जान्छ हैन, त्यो ल्यान्ड जोड्न मिल्छ। अनि यतापट्टिको त युरोप र नर्थ अमेरिका पनि त्यस्तै मिलाउन सकिन्छ। द्याट इज द ग्रिनल्यान्ड। यो चाहिँ ग्रिनल्यान्ड हो यो। त्यस्तै यतापट्टि हेर्नुभयो भने दिस इज द हिमालयन रेन्ज। हिमालयन रेन्ज हो यो। त्यस्तै यो यहाँ चाहिँ इन्डोनेसियातिर पर्दछ। यो चाहिँ के हो त? इन्डियन प्लेट यहाँ पर्छ हैन। त्यस्तै यहाँ डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज यहाँ छ, यो कन्भर्जेन्ट प्लेट बाउन्ड्रिज भयो। त्यस्तै यहाँनेर चाहिँ यहाँनेर कन्भर्जेन्ट प्लेट बाउन्ड्री छ। दिस इज द डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज। अब यहाँ थुप्रै अब माइन्युटली हेऱ्यो भने थुप्रै यो डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज, कन्भर्जेन्ट प्लेट बाउन्ड्रिजहरू देख्न सकिन्छ। अब अहिले तपाईले यहाँ हेर्नु पर्यो, यो चाहिँ मिड ओशियनिक रिज इज द लङ्गेस्ट माउन्टेन चेन भन्न सकिन्छ, जुन चाहिँ ओसन भित्र छ। अब यसलाई अलिकति सिम्प्लिफाइड रूपमा हेर्नुभयो भने द्याट इज द ओशियनिक मिड एटलान्टिक रिज, मिड ओशियनिक रिज पनि भन्न सकिन्छ यसलाई। त्यस्तै पेसिफिक रिज यतापट्टि छ। पेसिफिक रिज द्याट इज द डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज हैन। एकदमै यो रिङ जस्तो छ पेसिफिक, यो रिङ फायर पनि भनिन्छ यसलाई हैन।
यहाँ एकदमै बढी यो भल्क्यानिक इरप्सनहरु भइरहेको हुन्छ यसमा यो वरिपरि। त्यस्तै यो सेन्ट्रल इन्डियन रिज यतापट्टि पर्दछ, यो ओसियनिक इन्डियन ओसनमा पर्दछ यो हैन। यतापट्टि चाहिँ अस्ट्रेलिया छ, यतापट्टि चाहिँ अफ्रिका भयो। यसलाई चाहिँ सेन्ट्रल इन्डियन रिज भनिन्छ यसलाई। यसलाई चाहिँ मिड एटलान्टिक रिज भनियो। त्यस्तै पेसिफिक रिज भनियो, यो जुन यो चाहिँ युएसए भयो हैन। यो चाहिँ सेन्ट्रल अमेरिका भयो, यो चाहिँ साउथ अमेरिका। त्यसको यहाँनिर चाहिँ कन्भर्जेन्ट प्लेट बाउन्ड्री छ भने द्याट इज द डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज। यसलाई चाहिँ हामी पेसिफिक ईस्ट पेसिफिक रिज भन्छौँ हैन। त्यस्तै अब साउथ ईस्ट इन्डियन रिज भनियो, यसलाई चाहिँ सेन्ट्रल इन्डियन रिज भनियो यो यतापट्टिको यस पार्टलाई चाहिँ। त्यस्तै अझ यसलाई जुम गरेर हेर्नुभयो भने यो ओसेनिक रिज चाहिँ यस्तो खालको तपाईले देख्न सक्नुहुन्छ हैन। अब यसमा हेर्नुभयो भने देयर आर लट्स अफ यो ट्रान्सफर्म फल्टहरु छन्। यी सबै ट्रान्सफर्म फल्टहरु छन् हैन। ट्रान्सफर्म फल्टले गर्दाखेरि यो चाहिँ एकदमै स्मुथ टाइपको रिज हुन सक्दैन, एकदमै जिगज्याग टाइपको हुन्छ हैन। यो चाहिँ मिड एटलान्टिक रिज लाई तपाईले एकदम क्लोज भ्यूबाट देख्न हेर्नुभयो भने त्यस्तो खालको देखिन्छ। अब यसलाई तपाईको यो सेक्सनमा हेर्नु भने द्याट इज द के हो यो कन्टिनेन्टल सेल्फ। अब यो चाहिँ कन्टिनेन्टल स्लोप, यो चाहिँ कन्टिनेन्टल रिज, यो एबाइसल, त्यसपछि एटलान्टिक रिज अथवा ओसेनिक रिज अनि भयो आइल्यान्डहरु छन् हैन। यहाँ थुप्रै आइल्यान्डहरु हेर्नुस् त, यो सबै भल्क्यानिक इरप्सनबाट भएका यिनीहरु आइल्यान्डहरु। अब यिनीहरु सबै एक ठाउँमा यस्तो देखिन्छ नि हैन। यस्तो ठाउँमा एक ठाउँमा गुजुमुच्च देखिन्छ भनेको त्यही ठाउँमा तलबाट विभिन्न इन्टेरियर अफ द अर्थमा विभिन्न एक्टिभिटी भएर त्यो फ्रिक्वेन्टली त्यहाँ चाहिँ इभल्भ भइरहेको हुन्छ भल्क्यानिक इरप्सन। त्यसकारण यहाँ चाहिँ सर्टेन रेन्जमा मात्रै यिनीहरु चाहिँ देख्न सकिन्छ। अब यसको मेन कजेस के हो त प्लेट टेक्टोनिक्स हुने भनेको। अब यो हेर्नुस् है, अब यो चाहिँ ओसेनिक बेल्टको कुरा हेर्नुभयो भने यो बिस्तारै भित्रबाट मास आइरा हुन्छ। भित्रबाट यसरी यो जुन मेन्टलबाट मास बिस्तारै आइरहन्छ, एकदम एक्सप्लोसिभ टाइपको हुँदैन, बिस्तारै आइ हुन्छ। बिस्तारै आउने भनेको त एकदम हेभी मिनरल्सहरु हेभी मेटल्सहरु बढी आउने हुँदो रहेछ। बढी हेभी मेटल छ भने मेटालिक मिनरलहरु बढी छ भनेदेखि त्यस्तोमा चाहिँ बिस्तारै त्यस्तो खालको भल्क्यानिक इरप्सन भइरहने, जसले गर्दा मिड ओसेनिक रिज अथवा ओसेनिक रिजहरु बनाउँछ त्यस्तो ठाउँमा। अब मेनली यसको मेकानिजम के हो त, जनरली यो जति भित्र गयो त्यति नै हट हुन्छ यसको हैन। अनि त्यहाँ विभिन्न यहाँ सर्कुलर करेन्टहरु, कन्भेन्सनल करेन्टहरु, यसरी कन्भेन्सनल करेन्टहरु विभिन्न ठाउँमा चाहिँ करेन्टहरु डेभलप भइरहेका छन्। एउटा करेन्ट चाहिँ यो डाइरेक्सनमा यसरी मुभ हुँदो रहेछ, अर्को त्यसको इमिडिएटली एडजेसेन्ट करेन्ट चाहिँ ठ्याक्कै त्यसको अर्को डाइरेक्सनमा अपोजिट डाइरेक्सनमा यसरी मुभ हुँदो रहेछ। यहाँ यसरी सर्कुलेसन हुन्छ अनि यतापट्टि चाहिँ यसरी सर्कुलेसन हुन्छ। यसको इम्प्याक्ट के भयो त माथिपट्टि, अब यहाँनिर चाहिँ एस्थनोस्फियर छ, यो माथिपट्टिको लिथोस्फियर भयो। अब यहाँनिरको मास के हुने भयो त, अब यो चाहिँ एकदम लार्ज एरियामा चाहिँ यो डाइरेक्सनमा मुभ भएको छ भने यहाँनिर चाहिँ त यो फ्लोटिङ भएको छ नि त, यहाँ यो चाहिँ उतापट्टि जाने भयो भने यहाँनिरको पार्ट चाहिँ यतापट्टि जाने भयो भनेपछि यहाँ क्र्याक डेभलप हुने भयो। यहाँ क्र्याक डेभलप भएर क्र्याक डेभलप भइसके पछाडि अनि भित्रपट्टिको एकदम मोल्टेन मास, हट मास चाहिँ बिस्तारै बाहिरपट्टि यसरी निस्किन्छ। अनि यहाँ जति बाहिर निस्किन्छ अनि त्यस पछाडि अनि यहाँ सोलिडिफाइड पनि हुँदै जान्छ। अनि यहाँ इग्नियस रक डेभलप भयो। अनि यो भन्दा निस्कँदाखेरि यहाँ यो माथिपट्टि पनि सर्टेन आएर यहाँ थुप्रिँदो रहेछ। थुप्रिँदै गर्दाखेरि यो अग्लो जति रिसेन्ट मास भयो त्यति अग्लो हुँदै जाने, त्यो ओसेनिक रिजतिर अग्लो हुँदै जाने। अनि यो यता सर्दै जान्छ, फेरि यहाँ क्र्याक डेभलप हुन्छ हैन। यो सर्ने काम चाहिँ यसले, यो फङ्सन यसले काम गरिरहेछ। अनि सर्टेन मास चाहिँ यो कुलिङ मास यता पनि गइरहेको हुन्छ भनेपछि यताबाट फेरि कुलिङ मास यो तल जाने, हट हुने,
यसरी यहाँ सर्कुलेट भइरहने अनि यताबाट यसरी सर्कुलेट भइरहने मेन मेकानिजम भनेको यही नै हो यो ओके अब यसको यसलाई हेर्नुस् त यो अब यसरी यो मास यसरी यता सर्दै जाने यतापट्टिको मास यता सर्दै जाने हुन्छ अब यो चाहिँ ट्रान्सफर्म फल्ट यहाँ यो चाहिँ ट्रान्सफर्म फल्ट भयो यहाँनिर यो चाहिँ डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज है अब यो डाइभर्जेन्ट प्लेट बाउन्ड्रिजमा के हुन्छ त तपाईहरुले सम्झिनु पर्यो क्वेशन सोधिरहेको हुन्छ प्लेट टेक्टोनिक्स भनेर पनि सोध्न सक्छ डिफरेन्शिएट बिट्विन डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज कन्भर्जेन्ट प्लेट बाउन्ड्रिज भनेर पनि सोध्न सक्छ अब यो डाइभर्जेन्ट प्लेट बाउन्ड्रिज भन्ने बित्तिकै यहाँ चाहिँ के हुन्छ मास चाहिँ डेभलप हुँदै जान्छ भनेको यहाँ प्लेट चाहिँ डेभलप हुँदै जान्छ भनेको प्लेटहरु त्यहाँ सर्टेन मास चाहिँ नयाँ नयाँ इभल्भ हुँदै जान्छ हैन भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो अब कन्भर्जेन्ट प्लेट बाउन्ड्रीमा के हुन्छ प्लेट्सहरु कन्ज्युम हुन्छ डिस्ट्रोय हुन्छ है प्लेटहरु डिस्ट्रोय हुन्छ कन्भर्जेन्ट प्लेट बाउन्ड्री यसको ठ्याक्क अपोजिट साइडतिर भनेको जहाँ प्लेट कन्भर्ज हुन्छ त्यहाँ चाहिँ प्लेटहरु डिस्ट्रोय हुन्छ कन्ज्युम हुन्छ त्यो भित्र भित्र छिरेर जान्छ र यहाँ त्यति नै एमाउन्टमा यो बाहिर निस्किने अनि त्यति नै एमाउन्टमा उतापट्टि अर्को मास चाहिँ भित्रपट्टि छिर्ने हुँदाखेरि बाहिरपट्टिको सरफेस चाहिँ एकदमै त्यो ब्यालेन्समा रहिरहेको हुँदो रहेछ यही एक्सनले गर्दाखेरि अब यसरी मास चाहिँ यो जुन ओसेनिक बेल्ट चाहिँ एकदमै वाइडनिङ भइरहने एकदमै यो चाहिँ एकदम वाइडनिङ भइरहने हुँदो रहेछ अब यसरी वाइडनिङ हुनुभन्दा पहिला चाहिँ अब यहाँनेरको स्पेसिस र यतापट्टिको स्पेसिस त पहिला एकै ठाउँमा थिए अहिले पो धेरै टाढा टाढा भयो हैन यो वाइडनिङको कारणले गर्दाखेरि त्यसकारण चाहिँ अफ्रिका र यतापट्टि अमेरिका यतापट्टि अफ्रिकामा देखिने स्पेसिसहरु सेम देखिने कारण मेन कारण पनि दैट इज द डाइभर्जेन्ट प्लेट बाउन्ड्रीज को कारणले अथवा डाइभर्जिङ प्रोसेस को कारणले त्यो भएको हुन सक्छ अब त्यसले गर्दाखेरि अब हेर्नुस् है अब पहिला त यो स्पेसिसहरु एकै ठाउँमा थिए अनि त्यसपछि यो चाहिँ यो क्र्याक डेभलप भयो क्र्याक डेभलप भएपछि यो चाहिँ यो मास चाहिँ यतापट्टि जान थाल्यो यो मास चाहिँ यतापट्टि जान थाल्यो त्यसपछि जाँदै गर्दाखेरि यहाँ चाहिँ फेरि ओसन डेभलप भयो हैन ओसन लार्ज एरियामा ओसन डेभलप भइसकेपछि यहाँ बीचबीचमा अनि यस्तो ट्रान्सफर्म फल्टहरु पनि यस्तो खालको देखिन थाले जुन एकदम स्टीप हुन्छ नर्मल फल्टहरु हुन्छन् यिनीहरु हैन नर्मल फल्ट भने के हो भन्ने कुरा त म पछि भन्ने नै छु अनि जति यो डेभलप हुँदै गयो त्यसपछि त्यहाँ चाहिँ फेरि भित्र चाहिँ माउन्टेनहरु पनि डेभलप हुँदै गएका छन् मेन यही नै हो डाइभर्जेन्ट प्लेट बाउन्ड्रीजमा हुने एक्सनहरु अब यस्तोमा चाहिँ हर्स एन्ड ग्राभेनहरु थुप्रै डेभलप भएका हुन्छन् हैन टेन्सन क्र्याकको कारणले चाहिँ माउन्टेनहरु डेभलप हुने कहीं चाहिँ भासिने कहीं चाहिँ उठ्ने त्यस्तो खालको भइरा हुन्छ यस्तो ठाउँमा ओके so still question remain अब question के हुन सक्छ भने how can new crust be continuously added along the oceanic ridge without creating the size of the earth without increasing the size of the earth मैले अघि नै भने नि हैन कुनै पनि साइज अर्थको साइज बढ्या त छैन तर पनि कन्टिन्युअसली त्यहाँ त्यो जुन ओसेनिक रिज तिर त कन्टिन्युअसली मास एड त भइराछ थप्पी त रहेछ त्यसको के भयो त त्यसको अल्टिमेट कन्क्लुजन रिजल्ट के हो त भन्दाखेरि उतापट्टि मैले अघि नै भनिसके त्यसको कन्भर्जेन्ट प्लेट बाउन्ड्रीज तिर गएर जति त्यहाँ इभल्भ भएको छ त्यति नै मास चाहिँ उतापट्टि गएर कन्ज्युम हुन्छ है त्यो चाहिँ तपाईहरुले जुन सबडक्सन जोन तिर गएर कन्ज्युम हुन्छ अथवा कन्भर्जेन्ट प्लेट बाउन्ड्रीज तिर गएर त्यो चाहिँ कन्ज्युम हुन्छ भन्ने कुरा तपाईहरुले प्लेट टेक्टोनिक्समा बुझ्नु पर्यो है कहिलेकाहीँ क्वेशन सोध्न सक्छ व्हाई द अर्थ सरफेस or shape of the earth is constant while there is a continuously added the mass along the convergent plate boundaries divergent plate boundaries
भनेर क्वेसन सोध्न नि सक्छ। त्यसको एन्सर भनेको यही नै हो, प्लेट टेक्टोनिक्सकै कुराहरू गर्नु पर्यो सबै। ओके, अब त्यहाँ मैले अघि जुन कुरा गरेँ, अब तपाईँले इन्टेरियर अफ द अर्थमा हेर्नुभयो भने के हुन्छ भने द्याट इज द लिथोस्फियर होइन, यो चाहिँ एस्थोनोस्फियर भयो। अब यहाँनिर चाहिँ एस्थोनोस्फियर यहाँनिर छ, लिथोस्फियर यो भयो। यो यहाँनिर एस्थोनोस्फियरको भित्रपट्टि चाहिँ एकदमै यो कन्टिन्युसली यसरी यो कन्भेन्सनल करेन्ट यसरी डेभलप हुँदो रहेछ यो एरियामा। त्यस्तै यो एरियामा पनि यो यसरी डेभलप हुने, यसरी यो एरियामा यसरी डेभलप हुने, यो एरियामा चाहिँ यसरी डेभलप हुने। त्यसको अल्टिमेट रिजल्ट भनेको यो माथिपट्टि फ्लोटेड भएको छ यो मास त क्रस्ट चाहिँ होइन, लिथोस्फियर। लिथोस्फियर माथि फ्लोटेड भएको हुनाले यो चाहिँ यतापट्टि सरर बग्दै जान्छ, यो यतापट्टि बग्दै जान्छ। अनि यहाँ टेन्सन क्र्याक त डेभलप भयो, त्यो ठाउँमा चाहिँ भित्रबाट मेन्टलबाट भल्क्यानिक इरप्सन बिस्तारै यहाँ चाहिँ आएर मासहरू थपिन्छ। यहाँ ओसन छ, चिसो छ वाटर होइन, त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ छिटो छिटो यहाँ चाहिँ सोलिडिफाइड पनि हुन्छ, भनेको कन्सोलिडेटेड पनि हुन्छ यहाँको मासहरू। अनि यहाँ जति थपिँदै जान्छ फेरि यहाँ त यो कन्टिन्युसली यहाँ त यो सर्कुलर करेन्ट त यहाँ छ त होइन, कन्भेन्सनल करेन्ट त छ यहाँ। यसले त यता धकेला गरे हुन्छ नि त, यत्रो एरियामा त यहाँ धकेला गर्छ। अब यो एरिया यो मैले त क्रस सेक्सनमा तपाईँलाई भने, अब यो एमाउन्ट भनेको त एज अ होल सबै जति एमाउन्टमा यो चाहिँ क्र्याकिङ डेभलप भएको छ त्यो एमाउन्टमा सबै मास चाहिँ यतापट्टि गएको छ भन्ने बुझ्नु पऱ्यो होइन। अब यहाँ यति यो भएको छ भने यो सबै एमाउन्टको मास चाहिँ यतापट्टि गएको छ भन्ने बुझ्नु पऱ्यो। त्यसकै रिजल्टले अब यहाँ एकदमै रेसियर स्ट्रेस पनि लागेको हुन्छ, त्यसले गर्दाखेरि रेजिस्टेन्स फोर्स पनि छ यहाँ। रेजिस्टेन्स फोर्सले गर्दाखेरि यो चाहिँ यही अवस्थामा यहीँ रहन सक्दैन र यता बग्ने हुन्छ। र त्यस्तै अब यतापट्टिको अर्को बेल्ट चाहिँ यो यतापट्टि यो कन्भेन्सनल करेन्ट यहाँ छ भन्ने सम्झिनु पऱ्यो। त्यसको कारणले चाहिँ यो यतापट्टि आइरहेछ, यो यतापट्टि आइरहेछ, यहाँ चाहिँ कन्ज्युम भएको छ मास। कन्ज्युम मास भएको कारणले अब यो जुन ओसेनिक बेल्ट छ यहाँ, ओसेनिक बेल्ट भएको हुनाले ट्रेन्च पनि यहाँ डेभलप भएको छ होइन। ठाउँ ठाउँमा तपाईँहरूले अलमोस्ट 26 ट्रेन्च अल ओभर द वर्ल्ड भनेर हामीले अस्ति कुरा गरेको थियौँ नि होइन। भनेपछि यहाँ ठाउँ ठाउँमा त्यस्ता खालको ट्रेन्चहरू पनि डेभलप भएको छ जहाँ ओसेनिक बेल्ट छ। अब कन्टिनेन्ट बेल्टमा यस्तो ट्रेन्च डेभलप हुँदैन किन भन्ने क्वेसन आउन सक्छ। तपाईँहरूले माइन्डमा राखिरहनुहोस्, तपाईँहरूले मलाई सोध्नु भएन भने म तपाईँहरूलाई सोध्छु यो क्वेसन है। ओसेनिक बेल्टमा मात्रै यो ट्रेन्च डेभलप हुन्छ, कन्टिनेन्टल बेल्टमा किन हुँदैन भन्ने कुराहरूको त्यसको एन्सर चाहिँ मलाई चाहिन्छ, तपाईँहरूले भन्नुपर्छ है। ओके, द्याट इज द ट्रेन्च होइन, द्याट इज द कन्भर्जेन्ट प्लेट बााउन्ड्रिज। यो प्लेट यतापट्टि गइरहेछ यो डिरेक्सनमा भने यो प्लेट यतापट्टि यो डिरेक्सनमा, त्यस्तै यो प्लेट चाहिँ यतापट्टि यो उतापट्टि गइरहेछ। यहाँ चाहिँ द्याट इज द ओसेनिक रिज, द्याट इज द ट्रेन्च, द्याट इज द फोल्ड माउन्टेन होइन। यो यस्ता खालका द्याट इज द सिल्ड। यो ओसेनिक क्रस्ट भयो यहाँ, त्यस्तै यो कन्टिनेन्टल क्रस्ट भयो। यो कन्टिनेन्टल क्रस्टमा चाहिँ लिथोस्फियर एकदमै थिक हुन्छ होइन, किनकि यो द्याट इज द लिथोस्फियर एकदमै थिक हुन्छ, मास यो क्रस्ट चाहिँ एकदमै बढी थिक पनि हुन्छ। त्यसले गर्दाखेरि एस्थोनोस्फियरको तलपट्टि यो त एस्थोनोस्फियर भयो, यहीँ मुभ हुने त यहीँ हो, यस्तो खालको स्ट्रक्चरहरू बनाइरहेको हुन्छ। अब यो चाहिँ यहाँ लगभग 70 किलोमिटर जति यसको क्रस्ट छ, कन्टिनेन्टल क्रस्ट भने यतापट्टि चाहिँ त्यही 5-7 किलोमिटर मात्रै यहाँ पर्दछ यहाँको ओसेनिक क्रस्ट चाहिँ। ओके, मेनली अब तपाईँहरूले थाहा पाउनु पर्ने भनेको 3टा कुरा हुन्, डाइभर्जेन्ट बााउन्ड्रिज, कन्भर्जेन्ट बााउन्ड्रिज, ट्रान्सफर्म फल्ट। मैले यो डिस्क्राइब गरिसकेको छु। ट्रान्सफर्म फल्टमा यो कुनै पनि मास चाहिँ कन्ज्युम पनि हुँदैन, डिस्ट्रोय पनि हुँदैन। अब यो डाइभर्जेन्ट प्लेट बााउन्ड्रिजमा चाहिँ मास इभल्भ हुन्छ, जेनेरेट हुन्छ होइन, मास चाहिँ फर्मेसन हुन्छ भने यहाँ चाहिँ कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजमा मास चाहिँ कन्ज्युम हुन्छ, डिस्ट्रोय हुन्छ। ओके, यो कुराहरू तपाईँहरूले बुझ्नु पऱ्यो। कन्भर्जेन्ट प्लेट बााउन्ड्रिज भन्ने बित्तिकै त्यहाँ के हुनसक्छ भन्ने कुरा बुझ्नु पऱ्यो। कन्भर्जेन्ट प्लेट बााउन्ड्रिजमा फोर्स एकदमै एकुमुलेट भएको हुन्छ, किनकि दुईटा मास चाहिँ एकदमै यहाँ चाहिँ यसरी एकअर्काले धकलिरहेको हुन्छ होइन। त्यस कारण फोर्स चाहिँ एकदमै यहाँ कन्ज्युम भइरहेको हुन्छ। फोर्स कन्ज्युम भइरहेको कारणले चाहिँ त्यहाँ चाहिँ त्यसको अल्टिमेट रिजल्ट भनेको अर्थक्वेक जाने हुनसक्छ, विभिन्न क्र्याकिङ डेभलप हुन्छ,
त्यसको रिजल्ट भनेको माउन्टेन डेभलप हुन्छ हैन कस्तो खालको माउन्टेन फोल्ड माउन्टेनहरु फोल्ड माउन्टेन डेभलप भएको हुन्छ फोल्ड माउन्टेनको साथसाथै भोल्क्यानिक माउन्टेन पनि डेभलप हुन सक्छ त्यो पनि नबिर्सौं है भोल्क्यानिक पनि फ्रिक्वेन्टली यहाँ डेभलप भइरहेको हुन्छ भोल्क्यानिक माउन्टेन अथवा भोल्क्यानो फ्रिक्वेन्टली आइरहेको हुन्छ यही पेरिफेरीमा फोल्ड माउन्टेन पनि डेभलप भएको हुन्छ यो कम्प्रेसनल फोर्स यहाँ जेनेरेट भएको हुन्छ है बुझ्नु पर्यो तपाईले अब यहाँ के हुन्छ टेन्सनल क्रैक डेभलप भएको हुन्छ टेन्सनल फोर्स डेभलप भएको हुन्छ हर्स्ट एन्ड ग्राभन डेभलप भएको हुन्छ त्यस्तै रिफ्ट भ्यालीहरु डेभलप भएको हुन्छ त्यो कुराहरु भन्नु पर्यो तपाईहरुले ओके अनि बिस्तारै भोल्क्यानिक इभल्भ पनि फर्मेसन पनि भएको हुन्छ जहाँ भोल्क्यानिक रकहरु भोल्क्यानिक माउन्टेनहरु यहाँ पनि हुन्छन् अब यहाँ हुने भोल्क्यानिक माउन्टेन एकदमै एक्सप्लोसिभ टाइपको हुन्छ पहिला वात्त बाहिर निस्किने अनि त्यहाँ 1 किलोमिटर 1.5 किलोमिटर माथिसम्म त्यस्ता खालका मासहरु माथि जाने अनि त्यहाँबाट बिस्तारै स्काईबाट तल झर्ने त्यसलाई चाहिँ पाइरोक्लास्टिक मेटेरियल पनि भन्छ हामी सेकेन्ड सेमेस्टरमा अथवा फोर्थ सेमेस्टरमा यसको डिटेलमा पढ्छौं भोल्क्यानिक इभोल्युसन भनेर अब अहिले तपाईले के बुझ्नु पर्यो भने यहाँ एकदमै एक्सप्लोसिभ टाइपको हुन्छ यहाँ चाहिँ क्वाइट टाइपको भोल्क्यानिक इरप्सन हुन्छ यहाँ चाहिँ एक्सप्लोसिभ टाइपको हुन्छ एकदम माथिसम्म स्काईसम्म पनि भोल्क्यानिक इरप्सन भइरहेको हुन्छ सुरुमा अनि त्यसरी बिस्तारै त्यसको फोर्स घट्दै गएपछि बिस्तारै घटेर अनि सल्ल बग्ने टाइपको हुन्छ त्यसरी माउन्टेन बनाएको हुन्छ ओके यो यस्ता क्वेशनहरु म नेक्स्ट स्लाइडमा तपाईहरुलाई सोध्छु यहाँ दिएको कुराहरु पनि तपाईले हेर्नु पर्यो अब यहाँ हेर्नुभयो भने दैट इज द सेम अब यो 200 मिलियन शेयर अलमोस्ट 200 मिलियन शेयर अगाडिदेखि कस्तो एक्टिभिटीहरु भयो त भन्ने चाहिँ सर्टेन एउटा मोडेल डेभलप भएको छ हैन प्लेटहरु कसरी डेभलप भएका छन् भन्ने कुरा चाहिँ तपाईले यो हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ दिस इज द हैन मिड एटलान्टिक रिज यहाँनिर यो पर्दछ अनि त्यस्तै अब यहाँ थुप्रै यो जुन इन्डियन प्लेट चाहिँ यहाँबाट मुभ भएर यता गएको छ हैन अनि त्यस्तो खालको चाहिँ फ्रिक्वेन्टली भइरहेको हुन्छ ओके वन 190 मा यस्तो खालको थियो 190 मा सबै कन्टिनेन्टहरु एकै ठाउँमा थियो यसलाई सुपर कन्टिनेन्ट भन्ने हो हैन अनि त्यसपछि 180 मा आएर यो भयो 160 मा आएर यो भयो 140 मा आएर यस्तो खालको भयो 120 मा आएर यो जुन इन्डियन प्लेट यसरी यता मुभ हुन थाल्यो फास्ट मुभ भएको छ है यो हेर्नुस् है इन्डियन त्यस्तै यो अफ्रिका र अमेरिका कसरी छुट्याएको छ हेर्नु त त्यस्तै यो मिड एटलान्टिक ओसनमा कसरी यस्तो भएको छ तपाईले यसरी थाहा पाउन सक्नुहुन्छ है ओके यस सर अब यो माउन्टेन ओरिजिन अफ द हिमालय हाम्रो हिमालयन ओरिजिन हुने भनेको वान अफ द यंगेस्ट माउन्टेन भनिन्छ अब यो चाहिँ यतापटि यो इन्डिया भयो यो तिब्बत भयो हैन अब यो चाहिँ त्यही इन्डियन प्लेटको एकदम फ्रन्टल पार्ट हो यो इन्डियन प्लेटको फ्रन्टल पार्ट त्यो त्यसरी डेभलप भयो कसरी डेभलप भयो भन्दाखेरि अब यसको पनि हामीले सर्टेन मोडेल हेर्न सक्छौं हैन यो यसरी यो फोल्ड माउन्टेनहरु यसरी यहाँ डेभलप भएको छ यिनीहरु कसरी बने भन्ने कुराहरु हेर्नलाई चाहिँ विभिन्न यो माउन्ट एभरेस्ट त हाईएस्ट पिक हो हैन अराउन्ड 40 मिलियन इयर अगाडि चाहिँ यो चाहिँ सी भित्र थियो भन्ने कुरा छ हैन सी भित्रपट्टि किनकि यहाँ सर्टेन फोसिल्सहरु पनि हामीले पाउन सक्छौं जुन सी मा सर्भाइभ हुन सक्ने खालका त्यस्ता खालका इन्सेक्टहरु विभिन्न अरु टाइपका प्लान्ट एन्ड एनिमल्स स्पेसिसहरु हामीले यहाँ भेट्न सक्छौं फोसिल्सको रूपमा अब हिमालय कसरी फर्म भयो त जस्तै यो इन्डियन प्लेट भयो हैन इन्डियन प्लेट अन्टार्कटिकाबाट यसरी मुभ भएर यहाँ यसरी ठोक्यो
ठोकिए पछाडि पहिला त यहाँ ओसन थियो हैन, पछि यो युरेसियन प्लेटमा आएर ठोकिसके पछाडि अनि यो कन्टिनेन्ट जोडिएर अनि त्यस पछाडि बनेको प्लेट हो यो। जस्तै एउटा सानो मोडेल तपाईले हेर्नुभयो भने अब यो मानौ एउटा ठुलो ट्रक छ, यतापट्टि कार छ हैन, अनि यहाँ यहाँ चाहिँ स्पेस छ, रोड छ। अब यो कारले पनि ठाउँ छोड्दैन, ट्रकले पनि ठाउँ छोडेन, ठोकियो यिनीहरू। ठोकिएपछि के हुन्छ, कार चाहिँ ट्रकको माथि जान्छ र जाँदैन। ट्रक त एकदमै बिग छ, यसको पाङ्ग्रा पनि ठुलो छ, कारको पाङ्ग्रा पनि सानो छ हैन। अब त्यो भइसकेपछि अब यहाँ यसले यताबाट नि अब यो विभिन्न इन्जिन अब त्यो स्टार्ट भइरहेछ, त्यो एसेलेरेटर दबिरहेछ, यसले यता धकेलिरहेछ, यसले पनि यता धकेलिरहेछ। अल्टिमेटली रिजल्ट के हुन्छ त, एकदमै कार चाहिँ त एकदमै स्क्विज भएर एकदमै कचाककुचुक हुनसक्छ। अनि ठुलो यो ऊ पनि ट्रक पनि केही कचाककुचुक केही मात्रामा हुनसक्छ हैन, तर धेरै मासमा हुँदैन किनकि यो ठुलो छ। अनि यसको अल्टिमेटली यता पछाडिपट्टि पनि त्यस्तै खालको भएको छ। यहाँ पहिला ट्रली थियो टाइपको हैन, त्यो ट्रली चाहिँ त्यो पनि अब कचाककुचुक भएको छ, यो अलि सफ्ट टाइपको थियो। अब यताबाट धकेलिरहेछ, यताबाट पनि धकेलिरहेछ भनेपछि यो त त्यस्तो भयो। सेम त्यस्तै गरेर हाम्रो हिमालयन रेन्ज युरेसियन प्लेट म्यासिभ टाइपको थियो, इन्डियन प्लेट आयो। इन्डियन प्लेट आएर अब सानो थियो इन्डियन प्लेट हैन, त्यो चाहिँ त्यस कारणले त्यो त भित्र जान सक्यो, भित्र छिर्यो। टिबेटन प्लेट चाहिँ ठुलो थियो, युरेसियन प्लेट ठुलो थियो, त्यो चाहिँ भित्र इन्डियन प्लेटको तल गयो, जान सकेन। त्यसकारण यो माथि माथि रहेर यसरी हिमाल डेभलप भयो। त्यो बिचमा पहिला हिमाल डेभलप हुनुभन्दा यसरी जोडिनुभन्दा पहिला चाहिँ यहाँ चाहिँ ओसन पनि थियो है, ओसन थियो। त्यस कारण चाहिँ ओसन सबै कोल्याप्स भयो। कोल्याप्स भइसके पछाडि 66 मिलियन इयर पछाडि आएर चाहिँ सबै कन्टिनेन्टको यहाँ चाहिँ फाइट पर्यो अनि यहाँ माउन्टेन डेभलप भएको छ। यसरी माउन्टेन हिमालयन रेन्ज अब इन्डियन प्लेट है यो। अनि त्यस्तै यहाँ चाहिँ बिचमा चाहिँ यस्तो खालको यो ओसन थियो, अनि यो एसिया भयो अथवा युरेसियन प्लेट भयो। अनि तलपट्टि यो मास चाहिँ अलि डेन्स टाइपको हुन्छ। जनरली ओसेनिक बेल्ट चाहिँ कन्टिनेन्टल बेल्टभन्दा अलि हेभी नै हुन्छ, त्यो चाहिँ भित्र मेन्टलतिर भित्र गयो। अनि त्यसको अल्टिमेट रिजल्ट यो र यो यहाँ ठोकिएपछि एकदमै फोर्स पनि जेनेरेट भयो, यत्रो एरियामा चाहिँ रेजिस्टेन्स फोर्स लाग्यो। त्यस कारण चाहिँ अनि त्यस पछाडि अनि माउन्टेन डेभलप भएको छ, जसलाई चाहिँ हामी हिमालयन माउन्टेन भन्छौँ। अब तपाईँले एस्टोनोस्फियर लिथोस्फियरको के छ भने द्याट इज द लिथोस्फियर, यो चाहिँ यता भित्र बग्दै गइरहेछ हैन। त्यसको अल्टिमेट रिजल्ट चाहिँ विभिन्न ठाउँमा चाहिँ भोल्क्यानिक इरप्सनहरू पनि भएको हुन्छ। हाम्रो यो रेन्जमा पनि कहीँ तपाईँले विभिन्न इग्नियस रकहरू देख्न सक्नुहुन्छ, जुन यो एक्टिभिटीले चाहिँ आएको हो यो एरियामा। ओके, टाइम पनि सक्यो है। तपाईहरुको टाइम छ भने चाहिँ मलाई केही क्वेशनहरु सोध्न सक्नुहुन्छ, नत्र भने हामी नेक्स्ट टाइममा सोधौँला। तपाईहरुको अर्को क्लास छ भनेदेखि। यो भन्दा पछाडी क्लास छ कि छैन? छ सर। ओके, म आज यति नै स्टप गर्छु हैन। तपाईहरुलाई यसको स्लाइड पनि म तपाईलाई पठाइदिन्छु भरेसम्ममा। र पर्सि नेक्स्ट क्लासमा केही हामी 10-15 मिनेट यसको डिस्कसन गर्छौं र हामी अर्को च्याप्टर सुरु गर्छौं। अथवा नेक्स्ट क्लास चाहिँ हामी केही अलिकति ट्युटोरियल्स गरौँ है। हामीले दुईटा फुल्ली च्याप्टर चाहिँ सकाएका छौं आजदेखि। केही रिभिजनहरु गर्ने, तपाईहरुसँग केही कन्फ्युजन छ भनेदेखि डिस्कसन पनि गर्ने सर्टेन ट्युटोरियल टाइपको हामी क्लास गरौँ है त नेक्स्ट क्लास। ओके, हुन्छ सर, हुन्छ। ल आज यति नै गरौँ, बाइ। तपाईहरुको केही क्वेशन छ भने तपाईले नोट गरेर राखिरहनु।